नमस्ते सबैजना। म भुवन शर्मा फेरि कोचमीको तर्फबाट अर्को मेन्टरिङ 101 को सेसन लिएर आएको छु। फर्स्ट टाइम आज चाहिँ हामी लाइभ सो गरिरहेको छैनौँ किन भन्दाखेरि जस्ट त्यस्तै खालको सिचुएसन आइपुग्यो अनि वी कुडन्ट अभोइड इट। त्यही भएर फर्स्ट टाइम लाइभ गरिरहेको छैनौँ र भेरी वियर्ड, तर लाइभ नगर्दाखेरि चाहिँ आई गेट लिटल नर्भस र नर्भसनेसले चाहिँ मलाई अझ फोकस्ड र अटेन्टिभ बनाउँछ भन्ने चाहिँ मैले विश्वास गरेको छु होइन। अनि देयर अलवेज अ फर्स्ट टाइम फर एभ्रिथिङ। तर त्यो कुरालाई चाहिँ अब साइडमा राखेर लेट्स जस्ट टक अबाउट हु आवर गेस्ट इज टुडे। सो भूषण दाहालजी होइन, आई हर्ड सो मच अबाउट हिम, एउटा चाहिँ मिडियाबाट पनि अनि अल्सो फ्रम माई कलिग के श्रीनाजी, जो चाहिँ जेनरली ब्याक स्टेजमा हुनुहुन्छ, तर सी इज हेल्पिङ अस एन्ड सी इज अ बिग पार्ट अफ आवर टिम। तर सी किप्स टकिङ अबाउट भूषणजी इन अ पोजिटिभ वे, अनि त्यसले गर्दाखेरि पनि आई वाज very interested to talk to him and find out his strategy of success, his strategy of dealing with failures and setbacks, अनि all of that. So मैले चाहिँ उहाँलाई इन्ट्रोड्युस गर्दाखेरि अनि it may not be a justified introduction होइन, तर I will do my best. So he is the executive director of Kids of Kathmandu, अनि त्यसपछि country chair for global dignity, अनि त्यसपछि is also a lecturer शङ्करदेव क्याम्पसमा, अनि त्यसपछि एजुकेसन जापानको प्रोजेक्ट डाइरेक्टर पनि हुनुहुन्छ, राइट। अब यो चाहिँ उहाँको लेबल्सहरू हो, but we're much more interested in who he is as a person. Right? So let's just talk to him, start talking to him, and then find out from him. Let's just invite Bhushanji on the screen and start exploring. Namaste, Bhushanji. Bhuvanji, namaste. So good to see you after so long. Right, extremely good to see you as well. Bhushanji, there's a personality. There's something about you that says, it looks like you're always smiling, and there's something about you that says you enjoy your life. Thank you. Bhuvanji, I think हजुरको क्वेसनमा म भन्दा पनि I think this is how I describe Nepali in general. हामी चिनिनुको कारण नै हामी खुसी छौँ, the way we share happiness with other, the way we live our life. हामी जसरी फ्यामिलीमा बस्छौँ, हामी जसरी सोसाइटीमा बस्छौँ, that is what something for me defines we as a Nepali. र I'm proud Nepali, so I just try to stay happy, and I can see you have the exact same energy. Thank you. Okay, म यसलाई चाहिँ अब अलिकति डिफ्लेक्ट गर्दै go into something a bit more deeper है त। मैले चाहिँ जुन भूषणजीको इन्ट्रोडक्सन दिएँ, so it was a little superficial होइन, it's all the labels society has given you, अनि तर यो लेबल्सहरूलाई साइडमा राख्ने हो भने यो पोजिसन्सहरू अनि यो तपाईँको प्रोफेसन अनि तपाईँको डिग्रिजहरू साइडमा राख्ने हो भने चाहिँ who are you as a person, Bhushanji? भुवनजी, सायद कसैले पनि यो क्वेसन मलाई पहिला सोधेको थिएन होला, तर सो आई जस्ट लाइक से वाट इज इन टप अफ माई हेड। यो मैले प्लान पनि गरेको थिइनँ, किनभने मैले यो आन्सर दिएको थिइनँ। आई थिङ्क आम एन एजुकेटर, मलाई शिक्षा मनपर्छ सर। सो एक लाइनमा भन्यो भने म एजुकेटर नै हुँ, र के बिलिभर हुँ भने कुनै पनि प्रब्लमको सल्युसन खोज्ने बेस भनेको चाहिँ शिक्षा नै हो। त्यसको एउटा एकदमै बिलिभर हुँ। अब अलिकति पर्सनल लाइफको कुरा गर्दाखेरि चाहिँ म अहिले रिसेन्टली प्राउड फादर हुँ, एउटा छोरी जन्मेकी छ, सो सबै फोकस छोरीमा गएको रहेछ। सो त्यो दुईटाकै प्यारामिटरको बिचमा म घेरिएको मान्छे हुँ सर। ओके, नाइस, awesome, अनि कङ्ग्रेचुलेसन्स पनि फर्स्ट अफ अल। थ्याङ्क यू भुवनजी। सो युआर एन एजुकेटर भन्नुहुन्छ होइन, सो हाउ डु यु लिङ्क के एउटा चाहिँ मैले युआर लेक्चरर अभियसली होइन, सो यु एज अ लेक्चरर युआर देयर एज तपाईँको प्यासनको कारणले, तर इफ यु गेट अदर लेबल्स के, सो हाउ आर यु यो प्रोफेसन र एजुकेसनलाई चाहिँ कसरी लिङ्क गरिरहनु भएको छ? यो अलमोस्ट सेम नै देख्छु म चाहिँ। यसको अलिकति ब्याकग्राउन्डमा जाने हो भने मेरो बुवा, उहाँ अबको वैशाखमा रिटायर हुँदै हुनुहुन्छ, उहाँ स्कुलको टिचर हो। सो मेरो बाबाको लाइफस्टाइल देखेर नि मलाई यो टिचिङ वर्ल्ड अथवा यो एजुकेसन वर्ल्ड चाहिँ मन परेको हो।
जुन अर्गनाइजेसनमा म काम गर्छु किड्स अफ काठमाडौँ, हामी स्कुल बनाउँछौँ र स्कुल पनि भनौँ न हाम्रा डाँडा काँडामा कुना काप्चामा भएको ठाउँहरूमा गएर स्कुल बनाउँछौँ र हाम्रो उद्देश्य भनेको चाहिँ जहाँ विकल्प छैन त्यहाँ चाहिँ स्कुल बनाउँ न। अब काठमाडौँको म किर्तिपुरमा बस्छु, किर्तिपुरमा स्कुल बनायो भने त यो स्कुल नभए अर्को स्कुलमा विकल्प छ भाइ बहिनीहरूले जानको लागि। तर त्यस्तो ठाउँमा जाउँ जहाँ चाहिँ इनकेस त्यो स्कुल छैन अथवा त्यो स्कुल राम्रो छैन भने अर्को विकल्पै छैन भने त्यस्तो ठाउँमा गएर काम गरौँ भन्ने हाम्रो अब्जेक्टिभ हो। सो त्यो प्रोफेसनल वर्ल्डमा हामी स्कुल बनाउँछौँ, भाइ बहिनीहरूसँगै लिङ्कअपमा बस्छौँ भने पढाउनको लागि अहिले म शङ्करदेव क्याम्पसमा पढाइरहेको छु। र मेरो पर्सनल स्वार्थ चाहिँ के हो भने भुवन सर, अब स्कुल बनाउँदाखेरि साना भनौँ नर्सरी केजीदेखि 10 कक्षासम्मका भाइ बहिनीहरूसँग सङ्गत हुन्छ। कलेजहरूमा गएर पढाउँदाखेरि झन्डै अब मास्टर्स लेभलसम्मकोमा पढाउँदाखेरि चाहिँ एटलिस्ट सबै यो एजुकेसन लेभल फ्रम भेरी स्क्रच टु अब हाम्रो लागि त मास्टर्स लेभल भनेको सबभन्दा अब म्याक्सिमम लेभल भन्यो एमफिल पिएचडीलाई अहिले अलिकति अर्को क्लस्टरमा राख्दाखेरि त्यो एटलिस्ट एजुकेसन सिस्टम बुझिन्छ कि एटलिस्ट स्टुडेन्टको माइन्ड सेट फ्रम डिफ्रेन्ट लेभल त्यो बुझिन्छ कि भन्ने अब्जेक्टिभले मैले यसरी लिङ्क गर्न खोजेको हो सर। र अगेन भने एट द एन्ड अफ द डे दिस इज वाट आई लभ। मलाई पढ्न पढाउन स्कुलमा जान एज अ इम्प्लोइ अथवा स्कुलमा जान एज अ टिचर, दिस इज समथिङ that makes me happy, that gives me so much satisfaction, and that always leads me to what I do. Awesome. At the end of the day, this is what I love, भन्नुभयो हैन? Exactly. Very well said. So what was your childhood like? Where are you from? Nepalko which part? Ani कसरी, how did you grow up? सर यो वर्ड पोलिटिकल्ली राइट नहुन सक्छ, सो एक्सक्युज मी फर द्याट। म नागरिकताको हिसाबले चाहिँ म उदयपुरको हुँ, तर म जन्मिए काठमाडौँ, पढेँ काठमाडौँ, हुर्किएँ काठमाडौँ, अलिअलि काम गरेँ काठमाडौँ, अलिअलि बाहिर कपाल जति फुलाएको छु सर यो पनि मैले काठमाडौँमै फुलाएको हुँ। मेरो काठमाडौँको किर्तिपुरमा नै मेरो भनौँ सम्पूर्ण लाइफ अहिलेसम्मको लाइफ मैले बिताएको छु। म स्कुल लेभलमा चाहिँ म धेरै सिफ्ट भएँ। मेरो आमा सरकारी जागिरे, उहाँको सरुवा हुँदाखेरि नै म उहाँको पछि लागेर जाने हुँदाखेरि करिब 7-8वटा स्कुल 10 कक्षासम्म पढ्दासम्म मैले सिफ्ट गर्नु पर्यो। सो त्यो स्कुल लाइफको फन मेमोरिज अथवा स्कुल लाइफको कनेक्सन साथीहरूको चाहिँ त्यति धेरै डेप्थ हुन पाएन कहिले पनि। तर त्यसपछि चाहिँ आई हेभ बिन इन एन्ड अराउन्ड काठमाडौँ फर मोस्ट अफ माई लाइफ। Okay, in and around Kathmandu for most of your life. तर भुसले के पनि भन्नु भने यु युज टु शिफ्ट हैन, एउटा स्कुलबाट अर्को स्कुल, अर्को स्कुल शिफ्ट गरिरहनु भएको थियो नि त। हजुर। सो यो शिफ्ट गर्दाखेरि जुन यो भन्छ एउटा स्कुलबाट अर्को स्कुल शिफ्ट गर्दाखेरि यसले चाहिँ हजुरलाई के चाहिँ पोजिटिभ कुरा दियो त? यसले तपाईलाई कसरी राम्रो हुन्छ भने जुन कहीँ काम म अहिले गरिरहेको छु नि, मलाई के फिल हुन्छ भने अगेन लिङ्किङ टु यर क्वेसन, मेरो बाबाले सरकारी स्कुलमा पढाउनु भयो, म विभिन्न ठाउँहरूमा मुभ गरेँ। +2 देखि मास्टर्स लेभलसम्म त मेरो सबै स्कुल पब्लिक स्कुलहरूमा नै मैले बिताएँ। र विभिन्न ठाउँमा जाँदाखेरि त्यहाँको सोकल प्राइभेट भने पनि स्कुलको लेभल एकदमै डाउन थियो, एजुकेसन लेभल। सो यसले चाहिँ अलिकति त्यो भन्ने वास्तविक धरातल जुन भन्छौँ नि सर हामी, वास्तविक धरातल चाहिँ के छ हाम्रो भन्ने कुरा चाहिँ मलाई सायद सानैदेखि सिकायो सर। मलाई याद छ म 6-7 पढ्दाखेरिको स्कुलमा मेरो क्लासरुम ठ्याक्कै टोइलेटको नजिकै थियो सर हैन। अनि अँध्यारो क्लास थियो, अब सबै स्कुलभरिकै टोइलेट जाने ठाउँ ठ्याक्कै त्यो मसँगै जोडिएको वाल नै टोइलेट थियो। त्यतिखेर त त्यो अब त्यो एउटा अर्को क्लासरुम थियो हैन। तर अहिले सोच्दाखेरि त सायद that is not something that as a student you want to be sitting in that particular class हैन। सो त्यो जुन मोमेन्ट भएको थियो त्यसले चाहिँ मलाई सायद अहिले म जे काम गर्दैछु त्यो सेप गर्नको लागि अब अलिकति स्पिरिचुअल वर्ल्डको पनि म बिलिभर भएर मेबी द्याट वाज समथिङ आई डोन्ट नो सम एनर्जी वाज गाइडिङ, आई डोन्ट नो, तर द्याट वाज डेफिनेटली अ बिग लर्निङ कर्भ त्यो मुभ हुँदाखेरि सर। Okay, definitely a big learning curve, हैन? Nicely said. Kids of Kathmandu, okay, Bhusanji. So I know that you're making a lot of schools, green schools, sustainable schools, happy schools.
यसरी डिस्क्राइब गरिरहनु भएको हुन्छ मैले सो व्हेन आई वेन्ट थ्रु योर सोसियल मिडिया हैन अनि त्यो तपाईँको सोसियल मिडियाको त्यो क्याप्सन पढ्दाखेरि नै इट ब्रिङ्स अ स्माइल टु योर फेस नट टु योर फेस टु माई फेस द रिडर्स फेस हैन तपाईँले त्यो लेख्दाखेरि पनि यु पुट इन योर एनर्जी हैन यो लभ ह्याप्पिनेस यो दिज आर द वर्ड्स यु युज अ लट तर Kids of Kathmandu, what do you do apart from making schools? यसमा पनि just give us a little bit of background and how you're pouring your love into this. सर अब यो मलाई एकदमै धेरै सोधिने क्वेसन चाहिँ किड्स अफ काठमाडौँ किन भन्नुहुन्छ किनभने मैले सबै गरेका मैले अघि पनि भने म काठमाडौँभित्र चाहिँ कुनै पनि काम मैले गरेको छैन सबै बाहिर गरियो त्यो अब अलिकति धेरै नै पछाडि जानुपर्छ त्यो अलिकति इमेच्योर टाइममा मेरो को फाउन्डरहरूले हाम्रो अर्गनाइजेसन सुरुमा चाहिँ युएसमा रजिस्टर भएको हो सो मेरो अहिले पनि फन्डिङ एजेन्सी युएसमा नै छ सो युएसमा रजिस्टर गर्दाखेरि किड्स अफ काठमाडौँ भनेर रजिस्टर गर्नुभयो त्यो नै पछि यहाँ रेप्लिकेट गरियो अनि लेटर किड्स अफ काठमाडौँ बिकम अ ब्रान्ड एन्ड वी डिडन्ट वान्ट टु स्विच इट सो किड्स अफ काठमाडौँ नामको हिस्ट्री चाहिँ त्यो हामीले सर 2010 देखि काम गर्न थाल्यौँ 2010 देखि 2015 मा चाहिँ वी आर वर्किङ विथ सेभरल मार्जिनलाइज्ड ग्रुप whether it be orphanage or the kids with HIV अथवा त्यतिखेरको हाम्रो यो द्वन्द्वकालका भाइ बहिनीहरू लगायत विभिन्न मार्जिनलाइज्ड ग्रुपसँग हामीले काम गरेको थियौँ 2015 पछि चाहिँ earthquake पछि चाहिँ we shifted more into school building project and which I would love to talk more about. र त्यतिखेर हामीले प्रमिस गर्यौं भन्दाखेरि मैले सुरुमा पनि भने हामी स्कुल बनाउँछौं भने अलिकति हामी दुःख गरौँ सो दैट दुःखमा रहेका भाइ बहिनीहरूलाई अलिकति सहज होस् त्यो नै हाम्रो सधैँ अब्जेक्टिभ हो र अर्को एउटा हाम्रो माइन्डसेटै के छ भन्दाखेरि सरकारी स्कुल हो अथवा अलि टाढाको छ भने त्यो किन राम्रो हुनु पर्यो त्यसले एटलिस्ट स्कुल छ जसो चलेछ भइहाल्यो नि भन्ने कुरा चाहिँ धेरै सुनिन्छ मेरो छोरीलाई म एउटा राम्रो स्कुलमा पढाउन चाहन्छु भने कसैको अरूको बुवाले पनि त्यसको छोरीलाई राम्रो स्कुलमा पढोस् भन्ने चाहन्छ नि त सो वाइ मेरो छोरीलाई म राम्रो स्कुलमा पठाउँछु उसले राम्रो अपर्च्युनिटी पाउँछ भर्सेस अरू कसैको छोरीले त्यो अपर्च्युनिटी पाउँदैन त भन्ने यो सबै क्वेशनहरू हामीले एज अ टिम हामी आफैले सोध्थ्यौं र त्यसपछि हाम्रो डिसिजन चाहिँ हामी स्कुल बनाऊ भनेर सुरु गर्यौं सुरुको स्कुल चाहिँ इट वाज अ लर्निङ कर्भ हामीले रेगुलर स्टाइल जुन अब प्राधिकरण पूर्णिमा प्राधिकरणले दिएको अप्रुभल अनुसारै स्कुल बनाउन थाल्यौं र क्विकली एउटा रियलाइज चाहिँ के भयो सर भन्नुहुन्छ भने चाडा वाल बनाएर माथि ढलान हालेर त्यो स्कुल हुँदैन त्यसलाई त्यो स्कुल बनाउनको लागि त एउटा इन्टेरियर पनि चाहियो नि त त्यो ढोका एउटा हालेछ दुईटा झ्याल हालेछ माथि ढलान गरेछ वरिपरि पर्खा लगाइदियो त्यो कोठा राखेर ल त्यो स्कुल यही हो भनेर स्कुल नहुँदो रहेछ स्पेसली when you are trying to change the mindset ग्रामीण क्षेत्र र अलिकति अर्बन एन्ड रुरल सेक्टरको / प्राइभेट पब्लिक स्कुलको माइन्डसेट चेन्ज गर्ने हो भने चाहिँ भनेर हामीले सपोर्ट सिस्टममा पनि हात हाल्यौं सर सपोर्ट सिस्टममा चाहिँ हामी जुन स्कुलमा हामी जान्छौं त्यहाँ हामी कम्प्युटर ल्याब बनाउँछौं लाइब्रेरी बनाउँछौं फर्निचरहरू राम्रो फर्निचरहरू दिन्छौं वाटर प्युरिफिकेसन सिस्टमहरू दिन्छौं सो एज अ स्कुल कम्प्लिट प्याकेजै स्कुल बनाऊ हैन जस्ट स्कुल भने कि एउटा प्रपर फंक्सनिङ स्कुलै बनाएर स्कुललाई दिउँ भनेर हामी काम गर्छौं सर र पछि चाहिँ के रियलाइज भयो भने गाउँमा जान्छौं अब यो कङ्क्रिट फाउन्डेसनहरू हामी बनाउँछौं तर तीको त्यति राम्रो रिसोर्सेसहरू छ त्यति राम्रो आर्किटेक्ट त्यहाँ छ किन त्यसलाई नि प्रमोट नगर्दा संसारले अब सस्टेनेबल कन्स्ट्रक्सन भन्न थालेको छ हामी चाहिँ गाउँमा गएर जहाँ त्यति राम्रो भवनहरू छन् त्यहाँ हाम्रो त्यति राम्रो स्टाइल छ त्यसलाई नि किन युज नगर्ने भनेर हामी अहिले चाहिँ बेसिकली सस्टेनेबल कन्स्ट्रक्सन मोडल जुन हजुरले ग्रीन स्कुल भन्नुभयो त्यसलाई त्यो त्यही थीमलाई लिएर चाहिँ हामी स्कुल बनाउन थालेका छौं सर र हामी त्यसलाई ग्रीन स्कुल भन्छौं we share love because we get a lot of happiness from there मैले अघि नै पनि भने सर त्यहाँ जाँदाखेरि चाहिँ अब हामी त्यहाँ समुदायलाई शिक्षकहरूलाई भाइ बहिनीहरूलाई के दिन्छौं थाहा छैन तर उनीहरूले हामीलाई यति धेरै माया दिनुहुन्छ नि सर you can't just sit in Kathmandu and relax but you just go there and take that happiness. Awesome. So चाडा भित्ता बनाएर माथि ढलान गरेर छत हाल्दैमा स्कुल हुँदैन राइट so Bhushanji, so how do you link education र environment? किनभने you're saying कि भित्ता र छतले मात्र चाहिँ walls र छतले मात्र स्कुल बन्दैन right? So you need the environment.
So how are you linking good education and the environment? सर यसको म अलिक फरक तरिकाबाट हजुरलाई आन्सर दिने ट्राई गर्छु है सो द्याट त्यसले अलिकति पर्सपेक्टिभ यहाँ क्रिएट गरोस्। अहिले रिसेन्टली मलाई एउटा रियलाइज भएको कुरा के हो भन्नुहुन्छ भने सर अलिकति गाउँमा जाँदाखेरि हाम्रो भाइ बहिनीहरूको माइन्ड सेट चाहिँ कस्तो भएको छ अहिले भन्नुहुन्छ भने विशेष गरी भाइहरूको केसमा छोराहरूको केसमा चाहिँ उहाँहरूको बिगेस्ट ड्रिम भनेको नै म कतार जान्छु म दुबई जान्छु इज द बिगेस्ट ड्रिम एकदम म्याक्सिमम अल्टिमेट उहाँहरूले सोच्ने र नानीहरूको हकमा चाहिँ म अलिक ठुलो सहरमा काठमाडौँ ललितपुर भक्तपुर पोखरा चितवन जस्तो सहरहरूमा म बिए गरेर जान्छु र यो माइन्ड सेट चाहिँ यस्तो धेरै बसेको छ नि सर र यसले साँच्चै भने मलाई चाहिँ दुःखी बनाउँछ सर र अहिले हामीले रिसेन्टली एउटा गर्न थालेको काम चाहिँ के हो भन्दाखेरि विभिन्न इन्सपिरेसनल मान्छेहरू जस्तै फर इक्जाम्पल एउटा फोटोग्राफर अथवा एउटा फेसन डिजाइनर अथवा एउटा युट्युबर जस्ता मान्छेहरूलाई हामीले लिएर गएर चाहिँ म युट्युबर हुँ मैले गर्ने काम भनेको म भिडियोहरू बनाउँछु र यसले मलाई बाँच्नको लागि मलाई यो पर्याप्त छ भनेर उसले भनिदिँदाखेरि सबै बच्चालाई त नहोला सर 2-3 भाइ बहिनीहरूकोमा चाहिँ त्यो यु सी स्पार्कल इन देयर आइज हैन म सिङ्गर हुँ म डान्सर हुँ भन्दाखेरि दिस वाट समथिङ आई लभ तर मैले त यो त मेरो प्रोफेसन हुन सक्छ भन्ने त मैले कहिले सोचेकै थिइनँ म नाचेर पनि म जीवन निर्वाह गर्न सक्छु भन्ने कहिले सोचेकै छैन भन्ने त्यो अचिभ भइसकेपछि चाहिँ हामीलाई के पनि फिल भयो भने सर त्यो त हामीले स्कुललाई त गऱ्यौँ तर समुदायलाई के त तीका छोराहरू अहिले कतार दुबईमा गएर त्यही कन्स्ट्रक्सन काम गरिरहनु भएको छ हामी त्यही कन्स्ट्रक्सन त्यही स्टाइलको कन्स्ट्रक्सन जसबाट संसारले अहिले फाइदा लिएको छ त्यही तपाईहरुको समुदायमा गर्दैछौ भने why don't you replicate this will not only give you employment opportunity but this is something that future is यो तपाईले स्किल सिक्नु भयो भने there is enough opportunity all around the world so यो चाहिँ एउटा we are trying to do justice with nature A B अलिकति समुदायलाई पनि केही दिउन हाम्रो मेरो बाबाले सधैँ भन्नुहुन्छ के भन्छ हातको चरा चाहिँ हामी मतलब गर्दैनौं उडिरहेको चरा समात्न खोज्छौं भन्नुहुन्छ मेरो बाबाले हामीसँगै यति राम्रो स्टाइल छ यति राम्रो सिस्टम छ त्यसलाई चाहिँ हामी मतलब गर्दैनौं अनि कतारमा गएर स्टेडियम बनाएर हामी नेपालीहरु दाजुभाइहरुको ले दुःख पाउनु भो भनेर हामी कुरा गर्दाखेरि अलिकति यो माइन्ड सेट चेन्ज गर्न सकिन्छ कि भनेर चाहिँ हामीले यो इनिसिएटिभ सुरु गरेको सर ओके अलिकति माइन्डसेट चेन्ज गर्न सकिन्छ कि भनेर तर देयर इज मेरो चाहिँ के भन्ने अलिकति बटरफ्लाइज नै थियो स्टमकमा अहिले भर्खर तपाईले भन्दा भन्दै अनि त्यसको कारण चाहिँ के हो भन्दाखेरि एज कोच मी द्याट्स आवर गोल्स एज वेल तपाईले जे डिस्क्राइब गरिरहनु भएको थियो वी क्यान रिलेट इट सो मच सो हाम्रो चाहिँ अलिकति ब्याकग्राउन्ड भन्दाखेरि वेयर अल अफ अस हाम्रो कोचमीको टिम चाहिँ वेयर एसोसिएटेड विथ द लास्ट रिजोर्ट अनि हामी चाहिँ टिम ग्रुप्सहरु लिएर स्कुल्सहरुमा जान्थ्यौं हैन त्यो लास्ट रिजोर्टकै वरिपरिको स्कुलहरुमा जान्थ्यौं अनि त्यहाँ गएर चाहिँ व्हाट वी रियलाइज वाज एक्ज्याक्टली लाइक यु के सो students have more exposure now and they're becoming more के भन्ने their expectations are going up but they're not becoming a dreamer के उनीहरुको दिमागमा त्यही कि त पोलिटिशियन बन्ने कि त डाक्टर बन्ने कि त इन्जिनियर बन्ने तर जुन यो युट्युबर पनि बन्न सकिन्छ अथवा ट्रेनर पनि बन्न सकिन्छ अथवा पेन्टर अथवा बुक राइटर बन्न सकिन्छ अथवा जे पनि हुन सक्छ नि त सो देयर सो मेनी पोसिबिलिटिज सो उनीहरुको एजुकेसन लेभल चाहिँ माथि गइराछ अनि एक्सपेक्टेशन्स पनि माथि गइराछ बट दे हैव नो ड्रीम्स के यो चाहिँ अरूले जे भनिराछ अरूलाई फलो गर्ने मात्र भइराछ एन्ड आई फाइन्ड योर के भन्ने अहिले भर्खर तपाईले जुन एक्सप्लेनेसन दिनुभएको थियो आई क्यान कनेक्ट राइट लाइक द्याट अनि अब श्रीनाजी म नबिलाजी र विश्वजी हामी द्याट्स आवर ड्रीम कि टु टेक प्रोफेसनल्स फ्रम अल फिल्ड्स एन्ड टेक देम टु स्कुल्स लाइक द्याट एन्ड देन रन अ वर्कसप अनि हामी चाहिँ टिचर्सहरूलाई कोचिङ वर्कसप दिन्छौँ एन्ड देन दोज प्रोफेसनल्स विल गिभ इन्सपायरिङ वर्कसप बेसिक एकदम त्यो बेसिक स्टुडेन्ट्सहरूले सिक्न सक्ने जस्ट टु इन्सपायर देम and tell them what's possible. So मैले चाहिँ generally यो इन्टरभ्युजहरुमा यति बोल्दिनँ कि so my job is to only ask questions तर there's
भनौँ न इमिडिएट कनेक्सन भएको भएर चाहिँ आई ह्याड टु हो से दिस। एउटा पोइन्ट म एड गरौँ सर, हामी एउटा शब्द प्रयोग गर्छौँ क्या सर, यो सायद हजुरले पनि ड्रिम भनेर भन्नुभयो। हामी भाइ बहिनीलाई के भन्छौँ भने नि, हामी तपाईँहरूलाई सपना देख्न सिकाउँछौँ भनेर भन्छौँ क्या। र त्यो मलाई पर्सनली चाहिँ एकदमै मनपर्ने शब्द हो सर। सायद मैले त्यो अपर्च्युनिटी त्यतिखेर पाइनँ होला। सपना देख्न सक्नु, त्यसलाई अब मेरो यो कुराले मलाई आनन्द दिन्छ, यो कुरा म रमाउँछु भनेर त्यो सोच्न सक्ने हामीले वातावरण बनाइदिनु नै भने नि सर, 100 जनामा 2 जना 5 जना भाइ बहिनीहरूलाई त्यो क्लिक हुन्छ होला, तर 5 जनालाई त क्लिक हुन्छ नि सर। इट्स नट अबाउट दोज 95, इट्स अबाउट द 5 हैन सर। र त्यसमध्ये 1 जना भाइ बहिनीले मात्रै त्यो ड्रिमलाई चेन्ज गरिदिनु भयो भने त that would be the end goal सर। अब अरू त हुँदै गर्छन् नि। एब्सोल्युटली द्याट वुड बी द एन्ड गोल। एकजनाबाट कम्पाउन्डिङ इफेक्ट हुन्छ, एक्ज्याक्टली। स्नोबलिङ इफेक्ट हुन्छ होइन। सो आज एकजना हुन्छ तर यसको इफेक्ट त 100 वर्षपछि त यु हेभ म्यासिभ इम्प्याक्ट नि त होइन एकजनाले गर्दाखेरि। एक्ज्याक्टली एक्ज्याक्टली। ब्युटिफुल। अनि जुन तपाईँको त्यो सस्टेनेबल डिजाइन्सहरू पनि मैले हेरिरहेको थिएँ। हजुर। अनि त्यो सस्टेनेबल डिजाइन भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ अलिकति हेर्दाखेरि त्यति राम्रो हुँदैन कि भन्ने हुन्थ्यो, तर ब्युटिफुल डिजाइन्स हेर्दाखेरि नै एकदम लोभ लाग्दैछ होइन, भेरी आर्टिस्टिक। अनि त्यसमा चाहिँ म अलिकति भाग्यमानी पनि भयो सर। आई मिन हाम्रो अर्गनाइजेसन, हाम्रो युएसको आर्किटेक्ट फर्म हुनुहुन्छ एउटा दुईवटा, जसले चाहिँ हामीलाई उहाँहरूको स्किल, उहाँहरूको टाइम डोनेट गरिदिनु भएको छ सर। सो हामीले यहाँबाट लोकल इन्फर्मेसन उहाँलाई सेयर गर्छौँ, एन्ड दे युज अल देयर आर्किटेक्चरल स्किल्स। अनि र त्यो कुरा चाहिँ हामी यहाँ रिफ्लेक्ट गर्ने ट्राई गर्छौँ सर। सो अलिकति म भाग्यमानी पनि भएको हो सर। र अर्को त्यसमा जोड्ने कुरा मैले हजुरलाई भन्नुपर्ने सर, भने अघि मैले जोडिसकेको थिएँ, हाम्रो स्कुल भनेको त्यही हो क्या सर, चाडा वाल छत ढोका नै हुन्छ। तर भने राम्रो डिजाइनले त हामीलाई इन्सपायर गर्छ नि सर। राम्रो क्याफेमा जाँदाखेरि हामीलाई राम्रो फिल हुन्छ होइन। भने भाइ बहिनीहरूले पनि अलिकति राम्रो बिल्डिङमा गयो भने त्यो डिजाइनले पनि त उहाँहरूलाई इन्सपायर गर्ला भन्ने एउटा अब्जेक्टिभ। हामीले एउटा सिम्पल कुरा के पनि गऱ्यौँ भने नि सर, एउटा स्कुलमा, यो चाहिँ अब पुरानो स्कुलमा प्रत्येक क्लासको झ्याल र ढोकामा हामीले हाम्रो यो प्रेयर फ्ल्यागको कलरहरू प्रिन्ट गऱ्यौँ। एउटामा रातो, एउटामा निलो, एउटामा हरियो, एउटामा पहेँलो गरेर गऱ्यौँ। एउटा भाइले आएर सर मलाई, अब यत्रो धेरै स्कुलमा यो धेरैजनासँग काम गरियो, एउटा भाइले आएर मलाई के भन्नुभयो भने सर, दाइ म अहिले रातो क्लासमा छु, अर्को वर्ष म पहेँलो क्लासमा जान्छु भनेर भन्नुभयो। इट्स नट अबाउट गोइङ फ्रम ग्रेड 3 टु ग्रेड 4, इट्स अबाउट गोइङ फ्रम रेड क्लास टु येल्लो क्लास। र त्यो चाहिँ मलाई कस्तो मन पर्यो भने नि सर, त्यो एटलिस्ट दे अन्डरस्ट्यान्ड इट, एन्ड दे अन्डरस्ट्यान्ड द पावर अफ डिजाइन, दे अन्डरस्ट्यान्ड द पावर अफ कलर। र अघि हामीले भने एकजनाको माइन्ड सेट भनेको जस्तो त्यो गर्दाखेरि सर म चाहिँ अब अलिक सानो कुरामा बढी रमाउने भएर हो कि क्या हो, अल दिज स्टोरिज, अल दिज इन्सिडेन्ट्स जस्ट इन्स्पायर मी टु गो अहेड। असम भूषणजी। ओके, सो तपाईँले भन्नुभयो कि राम्रो इन्भाइरोमेन्टले इन्सपायर गर्छ, राइट? हजुर। मेरो क्वेसन वुड बी, त्यसो भए व्हाट डु यु थिङ्क नराम्रो इन्भाइरोमेन्टले व्हाट वुड द्याट डु टु पिपल? यो हजुरले मलाई अलिक अप्ठ्यारो पार्नुभयो सर यसमा। नराम्रो इन्भाइरोमेन्टले के गर्छ भन्दा पनि राम्रो इन्भाइरोमेन्टले कति चेन्ज गर्न सक्छ भन्ने कुरा चाहिँ मैले इभ्यालुएट गर्ने हो सर। र एउटा स्कुल, अब म यसको अलिकति फरक तरिकाले आन्सर दिने ट्राई गर्छु। जुन स्कुल हामीले बनाएका छौँ, जसरी हामीले स्कुल बनाएका छौँ, अब वरिपरिको स्कुलले आएर पनि त्यो खालको मोडलहरू कपी गर्दै हुनुहुन्छ। सो अघि हजुरले भने जस्तो स्नोबल इफेक्ट भने जस्तो, सो यसलाई इन्सपिरेसन मानेर अरू स्कुलहरूले त्यसलाई कपी गर्न थाल्नुभयो भने द्याट इज वेयर द चेन्ज विल स्टार्ट सर। भने नि म संसार बदल्न सक्दिनँ सर। मैले सायद थोरै कता हो त्यो एक चिम्टी ट्राई गर्ने हो सर। त्यो चिम्टीले अलिकति बढाउँदै गयो भने सायद त्यसमा खुसी हुने होला सर। नराम्रो डिजाइनले अथवा नराम्रो इन्भाइरोमेन्टले त अब जताततै छ सर। हाम्रो भुइँचालोपछि नेपाल सरकारकै रिपोर्ट हेर्ने हो भने करिब 8600 समथिङ स्कुल बिग्रेका छन् होइन सर। धेरै स्कुल कसरी भने, कुन स्टाइलमा भने, धेरैजनाको मेहनत छ, त्यसलाई रङ भन्न खोजेको होइन। तर त्यतिखेर नै अलिकति हामीसँग त्यतिखेर अपर्च्युनिटी थियो। म त सधैँ भन्छु त्यो हामीलाई अपर्च्युनिटी थियो। त्यसलाई हामीले एकदमै राम्रोसँग गर्न सक्थ्यौँ, भयो पनि, धेरै हदसम्म भयो पनि। तर पनि स्टिल त्यतिखेर अब हामी अझै पनि डिजाइनलाई अथवा अलिकति भनेर उज्यालो क्लासरुम, हावा खेल्ने क्लासरुम, अलिक ओपन स्पेस, अलिकति कोलाबोरेटिभ स्पेस अझै पनि हामी त्यति सोच्दैनौँ सर। त्यतिखेर सोच्दै भए झनै राम्रो हुन्थ्यो होला। तर
हामीले गरेको थोरै कामले अरूले पनि यो स्कुलमा यस्तो भएको छ है हामी पनि गरौँ न भनेर इन्सपिरेसन लिँदै जानुहुन्छ भने त्यो नै होला सर चेन्जको स्टार्ट एन्ड द्याट इज हाउ ब्याड इन्भाइरोमेन्ट विल बी सिफ्टेड इन्टु गुड इन्भाइरोमेन्ट असम असम यो तपाईँको स्कुल्सहरू सम्बन्धी चाहिँ मेरो लास्ट क्वेसन चाहिँ सो कोही भ्युजहरूले तपाईँको यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ अनि दे फलो फेसबुक पेज होइन अनि त्यहाँ चाहिँ तपाईँको डिजाइन्स देखेर अनि दे गेट भेरी टेम्प्टेड अनि दे वान्ट टु नो हाउ इट्स डन अनि दे वान्ट सम आइडियाज भने वाट क्यान दे डु रिच आउट एकदमै इजिली एनिथिङ द्याट यु वान्ट हाम्रो ढोका सर अफिस पनि हामीले एउटा ठुलो स्पेस राखेको छौँ देयर इज नो हायरार्की देयर सधैँ ढोका खुल्ला छ देयर इज इमेल वेबसाइट सोसल साइट्स फोन नम्बर एनिथिङ द्याट एनी वान नेट्स कसैलाई यो ओपन सोर्स हो सर इभन डिजाइनहरू पनि उहाँहरूले त्यसलाई जस्टिफाई गर्न सक्नुहुन्छ भने दिस इज बेसिकली ओपन सोर्स किनभने कसैले गरेको मेहनतले काहीँ अरू त्यसको मल्टिप्लायर इफेक्ट क्रिएट गर्न सकिन्छ भने द्याट वुड बी अगेन ड्रिम कम ट्रु सो हामी सधैँ सबैको लागि जुनसुकै प्लेटफर्मबाट पनि ओपन छौँ सर ओके यो अलवेज ओपन अनि म कहाँ चाहिँ अहिले अलिकति कुकुरको भुकिरहेको छ अनि सो मेरो जहिले पनि यो सेसनमा चाहिँ उसलाई थाहा हुन्छ मैले यो सेसन गरिरहेको छु अनि आएर चाहिँ रिमाइन्डर ऊ अलिकति नेग्लेक्टेड फिल हुन्छ जस्तो लाग्छ सो व्हाट इज हिज हर नेम रकी रकी obviously okay so what makes Kids of Kathmandu so special Bhusan sir I think the team that we have हामीले सधैँ भन्ने कुरा चाहिँ जस्तै मैले अघि भने म कम्प्युटर ल्याब बनाउँछौँ हामी लाइब्रेरी बनाउँछौँ फर्निचर बनाउँछौँ भनेर भन्यो तर त्यो हामीले गर्ने भनेको मैले कम्प्युटर ल्याब बनाउनको लागि अथवा वाटर फिल्ट्रेसन सिस्टम दिनको लागि 5 जना स्टाफ राखेर वर्षभरि त्यो स्टाफलाई रिटेन गर्नुभन्दा वाटर प्युरिफिकेसन सिस्टम बुझेको अर्गनाइजेसन को छ म त्योसँग पार्टनरसिप गर्छु सर र मेरो काम भनेको उहाँहरूलाई कोलाबरेट गरिदिने हो फर इक्जाम्पल पानीकै कुरा गरेँ हामी स्मार्ट पानी भन्ने अर्गनाइजेसनसँग कोलाबरेट गर्छौँ दे नो एभ्रिथिङ अबाउट वाटर विच आई बेसिकली नो नथिङ अबाउट होइन तर इट इज द एक्सपर्टिज उहाँहरूको कामै त्यही हो उहाँहरूले गर्ने नै त्यही हो उहाँहरूको सबै स्टाफ पुलको एक्सपर्टिजै त्यही हो भने त्यसको लागि मैले अरू इन्भेस्ट गर्नु आवश्यक छैन सर सेम गोज विथ माई कम्प्युटर सेम गोज विथ माई लाइब्रेरी सेम गोज विथ माई फर्निचर सो किड्स अफ काठमाडौँको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको हाम्रो पार्टनर्स हुन् अगेन मैले डिजाइनको कुरा गरेँ मलाई डिजाइन गरिदिने मेरो पार्टनरहरू हुनुहुन्छ मलाई लाइब्रेरी बनाइदिने मेरो पार्टनरहरू हुनुहुन्छ सो किड्स अफ काठमाडौँ यदि कहीँ छ र योले थोरै राम्रो काम गर्न सकेको छ भने सर त्यसको सम्पूर्ण श्रेय मैले मसँग काम गर्ने पार्टनरहरूलाई दिनुपर्छ सर ओके सम्पूर्ण श्रेय नै काम गर्ने पार्टनरलाई दिनुपर्छ हजुर So what are some of the things that you do to show your partners that you care and you value them? Again, अघि भने जस्तै हामी we are open about everything. We give credit to them. सबै कुरामा हामीले सिम्पल एक्जाम्पल प्रत्येक सोशल मिडिया पोस्टमा गर्दाखेरि we give credit to each and every partner organization on whatever we do. कहिले पनि मैले गएर यो स्कुल मैले बनाएँ किड्स अफ काठमाडौँले बनायो अरू केहीको पनि छैन भनेर हामी कहिले पनि गर्दैनौँ सर एक दोस्रो नम्बर कुरा सर हामीले यो कुरा मैले आज हजुरलाई भन्नैपर्छ म एकदमै कम प्लेटफर्ममा भन्छु हामीले एउटा हामीलाई मन नपर्ने कुरा चाहिँ के हो भने सर हामी स्कुलहरूमा गएर हेर्दाखेरि त्यहाँनिर इभन यो व्यक्तिले यति पैसा दियो यसले यति गर्यो भन्नेसम्मको पनि कुराहरू हुने गरेको छ जसले चाहिँ अलि त्यति राम्रो मेसेज कहिले पनि दिन्छ जस्तो मलाई लाग्दैन सर होइन हामी एज अ होल टिमले नै यो कुरा बिलिभ गर्छौँ र स्कुल हामीले सधैँ बनाउँदाखेरि हामीले एउटा मात्र लेख्ने लाइन के हो भन्छ सर विथ लभ एन्ड सपोर्ट फ्रम भनेर लेख्छौँ सर हामी अनि त्यसपछि अब किड्स अफ काठमाडौँले छ अथवा स्मार्ट पानीले छ अथवा हजुरले भने लास्ट रिजोर्टले छ केले छ होइन सर सो सिम्पल हामीले लेख्ने लाइन त्यति हो हामी इस्वी सम्मत यतिमा यो घडी यो पला यो उसमा यो सो हामी केही पनि गर्दैनौँ सर with love and support from सक्यो र त्यसमा चाहिँ हामी हाम्रो पार्टनरहरूलाई सधैँ क्रेडिट दिने गर्छौँ and that is how we value them sir
Awesome. Awesome. अनि that's how you value them. अनि मैले हजुरको सोसियल मिडियाहरू हेर्दाखेरि पनि all your posts, exactly like you said, all your हजुर partners are listed. So nice. अनि अगेन Nice. बिकज वी आर वाट एभर बिकज अफ देम सर एकदम यो कुरा चाहिँ मैले यो कुरा म भन्न कहिले लजाउँदिनँ पनि र अघि मैले भनेको यो मेरो स्ट्रेन्थै हो सर उहाँहरू नहुने हो भने किताब काठमाडौँले गरेको काम राम्रो हुँदैन थियो इनकेस अहिले राम्रो छ भने सो उहाँहरूकै देनले हो सर यो राम्रो हुने हो भने मैले उहाँहरूलाई क्रेडिट दिन सकिनँ भने त म मूर्ख हुन्छु सर Okay. क्रेडिट दिनै पर्यो. Nice. हजुर So मैले चाहिँ हजुरको पोस्ट हेर्दाखेरि चाहिँ there's a little bit of volunteer work as well, हैन? त्यहाँ volunteersहरू पनि you work with volunteers as well. हजुर So Nepali and volunteering, what do you think? सर यो भलन्टियरिङ गर्नुको दुईटा स्वार्थ छन् एउटा मेरो स्वार्थ एउटा समाजको स्वार्थ मेरो स्वार्थ भनेको त्यसले मलाई सर्टेन फन्ड रेज गर्छ सर त्यो मेरो स्वार्थ हो जति नै ठुलो कुरा गरे पनि यहाँ बसेर एट द एन्ड अफ द डे यु निड सम मनी टु बिल्ड स्कुल है सर त्यो डिफल्ट कुरा हो त्यसको लागि गरिने विभिन्न काममध्ये एउटा भलन्टियर ट्रिपहरू हो जसले मलाई सर्टेन पैसा दिन्छ ए बी त्यसको अर्को उद्देश्य चाहिँ के हो सर भन्नुहुन्छ भने मैले अघि पनि थोरै जोडेँ हामी भनौँ न विदेशी मूलमा जान हामी मरिहत्ते गर्छौँ अमेरिका जान पाए युरोप जान पाए अस्ट्रेलिया जान पाए जीवन बदलिन्छ भन्ने हामी मरिहत्ते गर्छौँ यो सोच अझ ग्रामीण क्षेत्रमा अझ बढी छ सर तर उहाँहरूकै ठाउँमा आएर तीका नागरिकहरूले खन्नुहुन्छ साबेल चलाउनुहुन्छ ढुङ्गा बोक्नुहुन्छ डोको बोक्नुहुन्छ एक हप्ता त्यहाँ पुरै बसेर एकदम प्रपर लेबर भएर उहाँहरूले काम गर्नुहुन्छ त्यहाँ त्यसले के गर्छ भने सर जो मान्छेहरूलाई त्यहाँको मान्छेहरू त भगवानै हुन् भन्ने खालको माइन्डसेट जुन हामीमा थोरै मान्छेहरूमा छ त्यो चाहिँ चेन्ज गर्छ यी मान्छेहरूले हाम्रो ठाउँमा आएर हाम्रो स्कुल बनाउनको लागि यति गर्नुभएको छ भने हामी किन बाहिर जाने त सो त्यो एउटा माइन्डसेट चेन्ज गर्नको लागि चाहिँ यसले एकदमै रोल खेलेको छ सर यो सेकेन्ड पार्टमा चाहिँ सो भलन्टियर ट्रिप भनेको चाहिँ मैले हेर्ने चाहिँ यो दुईटा पिलरबाट हो एउटा मेरो फाइनेन्सियल बेनिफिट एज एन अर्गनाइजेसन किस अफ काठमाडौँको फाइनेन्सियल बेनिफिट अर्को कम्युनिटीको माइन्डसेट चेन्ज गर्नको लागि चाहिँ यसले ठुलो रोल खेलेको छ सर अनि do you see any भनौँ न prospect of Nepali people हैन नेपाली youth volunteering to हुन्छ नि त्यसले चाहिँ के फाइदा हुन्छ होला कि you see there is no prospect of Nepali volunteering यताबाट चाहिँ हामीलाई सोशल सेक्टर डेभलपमेन्ट सेक्टरमा केही पनि फाइदा हुँदैन जस्तो लाग्छ होइन हुन्छ सर डेफिनेटली हुन्छ भने नि इट्स अगेन अल अबाउट चेन्जिङ अ माइन्डसेट हामी त्यहाँ जाँदाखेरि हामीलाई हेर्ने पर्सपेक्टिभ थोरै फरक हुन्छ र मैले कुरा गरेको हामी यो जाँदाखेरि अलिकति ग्रामीण क्षेत्रको कुरा है सर किनभने सबैको सपना भनेको सकेसम्म सहरमा आउने सहरमा अलिक इस्टाब्लिस हुने हुन्छ तर त्यही खालका मान्छेहरू त्यहाँ गएर उनीहरूसँगै बस्दाखेरि त्यसले थोरै माइन्डसेट चाहिँ चेन्ज गर्छ सर तर अझै पनि हाम्रो एज अ नेपाली युथहरू त्यसरी गएर त्यहाँ बस्ने कल्चर त्यति राम्रो सेट डेभलप भइसकेको छैन हुँदैछ फेरि आइम नट सेइङ इट्स इन जेरो इट्स डेफिनेटली ग्रोइङ अप तर यो जति धेरै भयो त्यति पोजिटिभ हुन्छ होला सर एन्ड आइम स्योर यु क्यान रिलेट दिस विथ लास्ट रिजोर्ट आइम स्योर यु आर डुइङ सो मेनी डिफ्रेन्ट थिङ नेसनल इन्टरनेसनल दुइटै भलन्टियर्सहरूमा हजुरको कुनै एक्सपिरियन्स छ सर त्यस्तो कि यो मलाई मात्रै फिल भयो हामीले कति माइन्ड सेट चेन्ज गर्न सक्छौँ लोकल लेभलमा भन्ने कुरामा okay यो मेरो सायद दोस्रो चोटि होला someone asked a question to me हैन so मलाई चाहिँ के लाग्छ भन्दाखेरि I think there's a big need एउटा चाहिँ हाम्रो अलिकति माइन्डसेटकै कुरा गर्नुभयो हाम्रो भनेको हाम्रै पनि माइन्डसेट चाहिँ समाजलाई के गर्ने दायित्व चाहिँ हाम्रो हैन विदेशीको हो भन्ने खालको पनि दिमागमा आइसकेको छ है यो समाजलाई सहयोग गर्ने आफ्नै समाजलाई अलिकति बेटर बनाउने चाहिँ जिम्मा विदेशीको भन्ने खालको माइन्डसेट आछ नि त मैले चाहिँ कता डिटेक्ट गरेको छु अलिअलि आफूमा पनि छ हैन यो भलन्टियरिङ भने चाहिँ विदेशीले गर्ने भने जस्तो तर यो सायद अब जस्तो भनौँ बिस्तारै भुसुनजीले भने जस्तो चेन्ज पनि भइरहेको छ यो टिच फर नेपालदेखि लिएर इज अ लट अफ नाइस प्रोग्राम्स एज वेल हैन जसले चाहिँ नेपालीलाई पनि भलन्टियरिङ तानिरहेछ नि त अनि आई थिङ्क देयर इज अ बिग बेनिफिट के नेपालीले भलन्टियर गर्यो भने अनि भलन्टियर समाजलाई मात्र होइन कि जसले भलन्टियर गरिरहेको छ उसलाई पनि हुन्छ नि त देयर इज अ बिग ग्रोथ हामीमै पनि मैले काहीँ एक हप्ता 2 हप्ता 1 महिना 2 महिना भलन्टियर गर्न पाएँ भने
देयर इज अ बिग ग्रोथ इन मी, मैले धेरै कुरा सिक्छु होइन, मेरो लागि चाहिँ एकदमै फाइदाजनक हुन्छ समाजको लागि भन्दा जस्तो लाग्छ। I completely second that, sir. I completely second that. अनि वान प्रब्लम वी ह्याड वाज हामीले चाहिँ एउटा सँगैको स्कुल पाङलाङ स्कुल थियो पहिला चाहिँ, त्यहाँ चाहिँ हाम्रो डच भलन्टियर हुनुहुन्थ्यो कि, अनि सी वाज देयर फर 3 months। अनि बच्चाहरूको यति लगाव भइसकेको थियो कि सानो नानी र भनौँ न नानीहरूको चाहिँ यति लगाव भइसकेको थियो टिचरसँग कि ऊ छोडेर हल्यान्ड जाने बेला धुरु रुवाएको थियो कि। सो त्यो एउटा चाहिँ विदेशी आएर अट्याचमेन्ट क्रिएट गर्दाखेरि पनि इट टेक्स अ लट अफ टाइम। उनीहरूले डिफ्रेन्ट कल्चरबाट एकजना टिचर आइरहेछ अनि उनीहरूसँग घुलमिल हुनलाई एकदमै टाइम लाग्यो। बल्ल तल्ल घुलमिल भएर त्यो इमोसनली अट्याच, अनि जब चाहिँ दे स्टार्टेड इन्जोइङ कम्पेनियनसिप होइन, त्यो फ्रेन्डसिप इन्जोय गर्न थालेपछि चाहिँ सी ह्याड टु लिभ के। अनि त्यो इमोसनल जुन एउटा के भन्ने झट्का जस्तो थियो त्यहाँको द्याट वाज पेनफुल। अब त्यो ठाउँमा चाहिँ नेपाली भयो भने चाहिँ इट वुड इभन कुसन द्याट, किनभने नेपालीले अझ लामो भलन्टियरी काम पनि गर्न सक्थ्यो होला, अथवा देयर इज अ होप दैट ही और शी विल कम ब्याक होइन आफ्टर अ फ्यु मन्थ्स व्हेन दे ह्याभ टाइम। सो मलाई चाहिँ आई थिङ्क वी निड टु भलन्टियर, र यो स्कुलदेखि नै स्टार्ट गर्नुपर्ने कुरा हो। अनि सम स्कुल्स आर इन्भेस्टिङ इन इट, स्टुडेन्टहरूलाई सिकाइ पनि रहेछ। अनि आई वाज जस्ट वन्डरिङ इफ देयर इज एनिथिङ वी क्यान डु टु इनिसिएट, अथवा यसलाई अझ सपोर्ट गर्नलाई, यो प्रोसेसलाई सपोर्ट गर्नलाई भन्ने मात्र। अनि त्यसमा अर्को कुरा सर, अब इनकेस हामीलाई सुन्ने कसैले पनि भलन्टियरिङको भनेको त्यो 1 हप्ता 1 महिनाको मात्र होइन कि, त्यसले जुन माइन्ड सेट दिन्छ नि सर, त्यो जुन लर्निङ दिन्छ नि, त्यो चाहिँ लाइफ टाइम हुन्छ क्या। र यो कुरा चाहिँ धेरै मान्छेले रियलाइज गरेको छैन जस्तो लाग्छ मलाई, अब एक्सपिरियन्स नगरेर पनि हुनसक्छ। तर त्यो इन्भाइरोमेन्ट, त्यो मोमेन्ट, त्यो एनर्जी, त्यो इमोसन जुन हजुरले भन्नुभयो, त्यसले तपाईँ एज अ ह्युमन बिङ नै ट्रान्सफर गर्छ इन अ गुड वे। र यो कुरा चाहिँ हामीले बुझाउन सक्ने हो भने अगेन साँच्चै राम्रो हुन्थ्यो सर। है, एब्सोल्युटली। अनि मलाई चाहिँ भलन्टियरिङ इज नट गिभिङ, इट्स यु एक्चुअली गेटिङ। एकदमै राइट। ओके भूषणजी, सो दिस गिभिङ के अहिले हामीले भर्खर गिभिङको पनि कुरा, व्हाट आर द लङ टर्म इम्प्याक्ट अफ सपोर्टिङ young children, whether it be positive or negative? सर मैले कहिले पनि अब हाम्रो सेक्टर अझ यो एनजिओ वर्ल्डमा त एकदम यो इम्प्याक्ट नम्बर मेजरमेन्ट होइन, सकेसम्म नम्बर बढाउने यो वर्ल्ड हो यो। अझ नम्बरमा हाम्रो सक्सेस काउन्ट हुन्छ। फर्चुनेटली जोसँग हामी काम गर्छौँ उहाँहरू यो कुरा त्यति धेरै बिलिभ गर्नुहुन्न। एजुकेसनमा इन्भेस्ट गर्ने भनेको त्यसको रिजल्ट आउन 10 वर्ष 15 वर्ष लाग्छ सर। मैले आज 2 कक्षाको भाइ पढ्ने एउटा स्कुल बनाउँदैछु, उसको लागि कम्प्युटर ल्याब बनाउँदैछु भने उसले 2 कक्षाबाट 3 कक्षा जाँदाखेरि 2% बढी ल्यायो भनेर म मक्ख पर्नुको त्यसले मलाई केही पनि दिँदैन सर। तर उसले त्यो कम्प्युटर स्किल्स सिकेर अबको 15 वर्षपछि जब ऊ वर्क फिल्डमा जान्छ उसले त्यसलाई भ्याल्यु गर्न सिक्यो र उसले फेरि त्यही कम्युनिटीमा आएर केही रिइन्भेस्ट गर्न थाल्यो भने द्याट इज वेयर आई थिङ्क चेन्ज विल ह्यापन। एउटा अर्को, म रिसेन्टली कालीकोटको ट्रिपबाट फर्किँदैछु सर, 2 दिन मात्रै भयो यहाँ फर्केको। त्यहाँ विभिन्न कुराहरू हेरियो, कालीकोटको पनि अलिकति दुर्गम ठाउँमै घुम्ने मौका पाइयो। र एउटा लर्निङ के रह्यो भने सर, अब बाटोघाटो पुग्यो भने विकास आउँछ भन्छौँ हामी होइन, अब सुविधाले विकास आउँछ भन्छौँ, टेक्नोलोजीले विकास आउँछ भन्छौँ, तर आधारभूत जग भनेको त शिक्षा नै हो नि सर। मैले के कुरा सिक्छु, के गर्नुपर्छ भन्ने कुरा, त्यो आधारभूत कुरा त मैले सिक्ने भनेको त कि मेरो परिवारबाट हो कि मेरो स्कुलबाट नै हो, त्योभन्दा बाहेक मसँग ठाउँ हुँदैन। र यो एजुकेसनको इन्भेस्टमेन्ट भनेको लङ टर्ममा हेर्ने हो भने यो हाम्रो जग हो। वेदर यु टक अबाउट कम्युनिटी, नेसन, वर्ल्ड, वाट एभर यु टक अबाउट, इन्डिभिजुअल लेभलमा हेर्ने हो भने यो जति बलियो हुन्छ, यो जति प्योर हुन्छ, बलियो पनि म भन्दिनँ, रातो बङ्गला पढ्ने बित्तिकै बच्चा खतरा हुन्छ, अरू स्कुलमा पढ्ने बित्तिकै त्यो लद्दो हुन्छ भन्ने पनि होइन। त्यो एजुकेसन सिस्टमलाई उसले कसरी लिन्छ, कसरी भ्याल्यु गर्छ र उसले त्यसलाई लाइफमा कसरी इम्प्लिमेन्ट गर्छ। त्यो शिक्षा भोलिको लागि भन्ने कुरा म कहिले पनि विश्वास गर्दिनँ सर। शिक्षा भनेको लाइफस्टाइल हो र त्यो लाइफस्टाइललाई त्यसलाई ग्रो गर्ने कुरा हो सर। भोलिको लागि शिक्षा पढेर म भोलि इन्जिनियर बन्छु त्यसको लागि पढ्ने भन्ने कुरा चाहिँ होइन सर। त्यो शिक्षा मैले देख्ने भनेको चाहिँ यो जग हो सर। जुनसुकै कुराको लागि पनि यो जग हो
त्यसैले सायद इन्भेस्ट गर्नुपर्ने एरिया यही हो जस्तो लाग्छ सर मलाई। असम शिक्षा भने चाहिँ लाइफस्टाइल हो, भोलिको लागि प्रिपेयर गर्ने होइन भन्दाखेरि चाहिँ यो तरिकाले मैले सोचेको थिइनँ, तर इट मेक्स सेन्स, किनभने भोलि त आउँदै नआउनु पनि सक्छ नि त होइन। इफ यु आर प्रिपेयरिङ फर टुमोरो इज नेभर देयर भनेपछि यु आर नट गोइङ टु बी ह्याप्पी। ओके, अर्को एउटा राम्रो टेड टक छ सर, त्यसमा एउटा प्रोफेसरले के भन्नुहुन्छ भन्दाखेरि अबको 10 वर्षपछिको वर्कफोर्स कस्तो हुन्छ, वर्क इन्भाइरोमेन्ट कस्तो हुन्छ भनेको त यो संसारमा कसैलाई पनि थाहा छैन नि सर, थाहा छ त? अब हामी 2 कक्षामा पढ्ने भाइ बहिनीलाई अबको 15 वर्ष 20 वर्षपछिको वर्कफोर्सको लागि आज हामी प्रिपेयर गर्छौँ भनेर सपना देख्नु भनेको चाहिँ त्यो अलि गाह्रै सपना हुन्छ होला सर। सो जस्ट लेट देम ग्रो बाई देमसेल्फ एन्ड फिगर आउट वाट दे वान्ट टु डु। र त्यो फिगर आउट बनाउने प्रोसेसमा हामी स्कुल, टिचर, स्टेक होल्डर, गार्जियन, दाई, सो त्यो इन्भाइरोमेन्ट बनाउने प्रोसेसमा चाहिँ हामीले हेल्प गर्न सक्यौँ भने सक्ने नै मात्रै होला सर। हामीले अब भोलि यो बच्चालाई म खतरा बनाइदिन्छु भनेर सोच्दाखेरि अब एलियन मस्क पनि त्यतिकै एलियन मस्क भएर उसले आफैले मिहिनेत गरे आउँछ। उसको क्लासमा धेरै अरू एलियन मस्कहरू थिए होला। सो हामी मेडिएटर मात्रै हौँ सर, हामीले त्योभन्दा बढी सायद गर्न सक्दैनौँ होला। एब्सोल्युटली, त्योभन्दा बढी गर्न सक्दैनौँ। र यु जस्ट मेन्सन कि कालीकोटको मेन्सन गर्दाखेरि पनि भर्खर सम्झेँ, तपाईँले फेसबुकमा लेखिरहनु भएको थियो कि तपाईँ छोडेर आउँदाखेरि एकजना बुढो व्यक्तिले चाहिँ आस्ट यु अब हामीलाई कसले हेर्छ भन्दाखेरि यु सेड कि अब तपाईँलाई सरकारले हेर्छ भन्नु पऱ्यो। सरकार कहाँ छ र भन्दाखेरि त्यसपछि भगवान्ले हेर्छ भनेर जवाफ दिनुभयो भन्ने मैले त्यो तपाईँको स्टेटस पढाएको थिएँ। अनि द्याट वाज अभियसली भेरी इमोसनल पढ्दाखेरि पनि। Okay, the social work, social side of your life, what does that give you? What do you get out of this? अलिकति स्वार्थी भएर भन्दाखेरि चाहिँ आई गेट अपर्च्युनिटी टु ट्राभल। सायद सर म म्यानेजमेन्टको स्टुडेन्ट हो सर। मैले प्योर मेरो एकाडेमिक्स भनेको म्यानेजमेन्ट हो। मैले MBA गरेँ, MBS गरेँ, अहिले MPhil गर्दैछु, थेसिस लेख्न बाँकी छ। म प्योर म्यानेजमेन्टको स्टुडेन्ट हुँ सर। मेरो सर्कलको सायद 80-90% मान्छेहरू कर्पोरेट वर्ल्डमा हुनुहुन्छ, ब्याङ्क्समा हुनुहुन्छ, मल्टिनेसनल कम्पनीमा हुनुहुन्छ। तर म सायद टाई लाएर गएर कुर्सीमा बसेर 10 to 5 काम गरेर महिनाको अन्तिममा स्यालेरी लिने मेरो स्वभाव छैन होला सर। र जति भने नि त्यसले मलाई, जसरी मैले कालीकोट यसपालि घुम्न पाएँ, जसरी म एकदम उहाँहरूको घरमै गएर उहाँहरूको एकदम कुरा बुझेर उहाँहरूले नै भुटेको मकै खाएर जसरी मैले एक्सपिरियन्स गर्न पाएँ, त्यो सायद सम्भवतः कम मान्छेले पाउँछन् होला। सो त्यो हिसाबले पनि म सोसल वर्ल्ड इन्जोय गर्छु। अर्को कुरा, यो अलिकति नमिठो सुनिएला सर, मलाई माफ गर्नु होला, तर म कुनै अरू वर्ल्डमा जाँदाखेरि मैले मेरो टाइम इन्भेस्ट गरेँ भने सायद कोही अरू व्यक्ति धनी हुन्छ होला। म ब्याङ्कमा काम गर्छु, मल्टिनेसनल काममा गर्छु भने म उसको ओनरहरूलाई धनी बनाउँछु होला। तर म सोसल सेक्टरमा जाँदाखेरि म एज अ होल पब्लिकलाई धनी बनाउँछु सर। म त्यो अलिकति इम्प्याक्ट वर्ल्डमा म काम गर्न पाउँछु जस्तो लाग्छ। स्कुल बनाउँदाखेरि म बच्चाहरूलाई पढ्ने ठाउँ बनाउँछु, उनीहरूलाई सपना देख्ने एउटा स्पेस दिन्छु। त्यो चाहिँ कुनै व्यक्तिलाई, कुनै समूहलाई धनी बनाउनुभन्दा अलिकति इम्पोर्टेन्ट हुन्छ कि जस्तो लाग्छ सर। अब यो हुन त बल्ल फ्यामिली लाइफ सुरु गर्दैछु, फ्यामिली लाइफ बढ्दै गएपछि रिसोर्स पनि फेरिएला। अहिलेसम्म चाहिँ यसले मलाई एकदमै शान्ति दिन्छ सर। म राति मजाले निदाउँछु। कहिलेकाहीँ अप्ठ्यारो भयो भने यत्रो 8-9वटा स्कुल बनाउनमा एटलिस्ट थोरै भए पनि रोल खेल्न त पाएको छु भन्ने कुरा सम्झिँदा पनि एउटा प्रकारको आनन्द आउँछ सर, जुन कुरा सायद अरू वर्ल्डले मलाई दिँदैन थियो होला। सो द्याट्स वाइ आई रियली लभ दिस वर्ल्ड। यसले चाहिँ मलाई एकदमै शान्ति दिन्छ भन्नुभयो, एकदम नाइसली सेड, नाइसली सेड। अनि सो तपाईँले चाहिँ भनौँ न, हामी धेरैजनाले यस्तो कुरा भनिरहेको हुन्छौँ होइन, एकजना व्यक्तिले के चेन्ज गर्नुहुन्छ र यो समाजमा, एकजनाले ट्राई गरेर हुँदै हुँदैन भन्ने किसिमको जुन सोच अथवा हामीले बोलिरहेको हुन्छौँ नि, त्यस्तो व्यक्तिलाई चाहिँ वाट वुड यु से? त्यो एकजनाले नगरे झन् कसैले पनि गर्दैन नि त सर। मैले अथवा म जुन अर्गनाइजेसनमा अहिले एसोसिएट छु, हामीले स्कुल कन्स्ट्रक्सनको टर्ममा मात्रै हामीले 9वटा स्कुल सक्यौँ। हामी नहुने भने त्यो 9वटा स्कुल पनि त बन्दैन थियो नि त होइन। हामी जस्तै अरू 10
हुन्थ्यो 10वटा 15 अर्गनाइजेसन हुन्थ्यो 10-15 टाइम्स 9-10वटा स्कुल बन्छ हैन त्यो क्लासिक भनाइ छ नि सर चेन्ज स्टार्ट्स फ्रम यु भन्ने कुरा र फेरि अघि हजुरले सत्य कुरा फेरि मैले सबै चेन्ज गर्छु भन्ने पनि होइन तर मैले गर्न सक्ने थोरै काम मैले गर्दाखेरि थोरै भए पनि इम्प्याक्ट हुन्छ भने त्यो चाहिँ किन नगर्ने त भन्ने मेरो एउटा पार्ट हो अर्को मैले प्राय फेस गर्नुपर्ने इस्यु चाहिँ के हो सर भन्नुहुन्छ भने हामी जस्तै युथहरू जो अलिक बाहिर हुनुहुन्छ उहाँहरूसँग अब साथी सर्कल हुनुहुन्छ केटाहरूसँग तत मम हुँदाखेरि मैले प्रायलाई युथहरूलाई कन्भिन्स गराउने तरिका चाहिँ के हो भन्नुहुन्छ भने सर हामी प्राइभेट स्कुलमै पढ्यौँ होला प्राइभेट कलेजमै पढ्यौँ होला तर हामीले नेपालकै दाल भात खायौँ नेपालकै रोड प्रयोग गऱ्यौँ नेपालकै हावा लियौँ नेपालकै सूर्य लियौँ नेपाललाई हामीले विभिन्न तरिकाले प्रयोग गऱ्यौँ पढ्दासम्म हामीले नेपालमा रह्यौँ तर जब हामी कमाउने उमेरमा भयौँ तर हामी विदेश जाँदाखेरि त हामीले रिटर्न कहाँ दिने त अब होइन इट्स नट ओन्ली अबाउट यु तिमीहरू त खुसी होला म त खुसी हौँला तर यत्रो देशले गरेको लगानीलाई हामीले तिर्ने बेलामा चाहिँ हामी किन बाहिर जान्छौँ त यो एङ्गलबाट अलिकति सोच्ने हो कि भनेर म कन्भिन्स गर्ने ट्राई गर्छु सर म पर्सनली चाहिँ त्यही कुराले कन्भिन्स छु अहिलेसम्म एटलिस्ट जति इन्भेस्ट सरकारले मलाई गरेको छ विभिन्न फर्ममा त्यसको थोरै पनि रिटर्न मैले कुनै न कुनै तरिकाले यही देशलाई दिन सकेँ भने त जुन हामी एकदमै कम्प्लेन गर्छौँ देशै भएन यो भएन केही पनि राम्रो छैन भन्ने कुरा राम्रो छैन एउटा पार्ट तर हामीले के गर्यौँ त होइन हामीले कम्प्लेन मात्रै गऱ्यौँ कि त्योभन्दा अरू पनि केही गर्ने ट्राई गऱ्यौँ भन्दाखेरि मलाई चाहिँ अलिकति फेरि अघि हजुरलाई भने जस्तै सायद थोरै चाहिँ मैले रिटर्न गर्न सकिरहेको छु कि भन्ने खालको सोच आउँछ सर यो सबैले यसरी सोच्दिने हो भने आई थिङ्क this country has huge potential and I mean I can definitely see a brighter side of this country very soon sir okay हामी सबैजनाले यसरी सोच्ने हो नि this country has a huge potential awesome exactly हाम्रो चाहिँ नेपाल चाहिँ अहिले भनौँ न अन्डर डेभलपबाट डेभलपिङ कन्ट्रिजमा सिफ्ट हुँदैछ राइट सो द्याट्स गोइङ टु इफेक्ट फन्डिङ एज वेल किनभने अन्डर डेभलप कन्ट्रीलाई चाहिँ अभियसली यु गेट मोर फन्डिङ सो हाउ डु यु सी कि दिस अफेक्टिङ हाम्रो डेभलपमेन्ट सेक्टरलाई कसरी अफेक्ट गरिरहेको हुन्छ अनि डोनर फन्डिङ जुन आछ यो चाहिँ नेपालको लागि कतिको पोजिटिभली इफेक्टिभ छ सर यो हजुरले अलिक गाह्रो कुरा सोध्नुभयो एउटा हाम्रो विजय कुमारको इन्टरभ्यूमा उहाँले भन्नुभएको कुरा मलाई एकदमै मनपर्छ उहाँले के भन्नुहुन्छ भन्दाखेरि हामी नेपालीहरूलाई धेरैलाई थाहा छैन सर र मलाई थाहा छैन भन्ने कुरा पनि मलाई थाहा छैन भन्नुहुन्थ्यो क्या उहाँले यो सायद जुन हजुरले क्वेसन सोध्नुहुन्छ यो मलाई थाहा छैन तर यसको मलाई थाहा छैन भन्ने कुरा चाहिँ मलाई थाहा छ सर एउटा मात्र पोइन्ट हजुरले सोधेको एउटा एङ्गल चाहिँ म अलिकति समात्न खोज्छु डोनरहरूको इम्प्याक्ट कस्तो हुन्छ भन्ने कुरामा सर कुनै दिन हामीले नेपालले अब हामीलाई विदेशी दाताहरू कोही पनि चाहिएन भनेर मैले मेरो डोनरहरूलाई ओके आई डोन्ट निड यु एनी मोर थ्याङ्क यू फर अल द हेल्प द्याट यु डिड भनेर मैले इमेल लेख्न पाएँ भने सायद त्यो भनेको मेरो जीवनको सबैभन्दा सुन्दर इमेल हुन्छ होला सर अल्टिमेट गोल त्यही नै हो हामी आफै सेल्फ सस्टेन भएर हामीले जुन हजुरले भन्यो 2026मा फेरि अर्को इभ्यालुएसन हुने कुरा हुँदैछ होइन अहिले हामी लिस्ट डेभलपबाट डेभलपिङमा सिफ्ट हुने कुराहरू भइरहेछ यो पोजिटिभ इन्डिकेटर हो हामीलाई सर जुन हामी यो एनजिओ वर्ल्डमा छौँ हामीलाई गाउँमा जाँदाखेरि हामीलाई पहिला कम मान्छे र अलिक बढी पैसा देख्नुहुन्छ सर त्यो एउटा हाम्रो नजरै छ एनजिओ वर्ल्डमा काम गर्ने मान्छेलाई चाहिँ योसँग डलर छ योसँग पैसा छ होइन यसले चाह्यो भने जति पनि पैसा ल्याउन सक्छ भन्ने जुन इम्प्रेसन छ त्यो हामी पहिला यहाँ पैसा देखिन्छौँ सर त्यसपछि मात्र हामी ह्युमन बिइङ देखिन्छौँ त्यो फेरि गर्नुको कारण हामी नै हो हामीले नै त्यो खालको कामहरू गरेका छौँ हामीले नै त्यो खालको इमेज बनाएको छौँ सो हामीले त्यो एकदम हामीले म दुधले नुहाएको चोखो म त्यसमा हुन चाहन्न पनि धेरै प्रब्लमहरू भएको छ सर तर त्यो धेरै मध्ये पनि थोरै पोजिटिभ कामहरू पनि भएको छ अघि हजुरले टिच फर नेपालको कुरा गर्नु विच आइ एम अ बिग फ्यान अफ उहाँहरूले स्कुलमा गएर जुन खालको इम्प्याक्ट गर्नुभएको छ त्यो इम्प्याक्ट त आजसम्म अरू कसैले पनि गर्न सकेको रहेन रहेछ नि त सर सो त्यो इम्प्याक्ट उहाँले गरिदिनु भएको छ पनि द्याट इज डेफिनेटली अ पोजिटिभ थिङ मिसयुज भएको छ करेक्सन गर्नुपर्ने ठाउँहरू विभिन्न छन् इन्डिकेटरहरू पोजिटिभ हुँदैछ
पोलिटिकल स्ट्रेन रिमेनिङ कन्सटेन्ट, त्यो अब डिफ्रेन्ट पार्ट अफ कन्भर्सेसन भयो, त्यसमा नजाऊँ। अरू इन्डिकेटरहरू पोजिटिभ हुँदै जाँदाखेरि यसको भोल्युम कम गर्दै जान पाए पनि त्यो अचिभमेन्ट हुन्थ्यो होला सर। र डाउन द रोड 20 वर्ष 25 वर्ष 30 वर्षपछि अब हामी सेल्फ सस्टेन हुन सक्यौँ भने आई फिल द्याट वुड बी अ बिगेस्ट अचिभमेन्ट। Okay, you think that would be the biggest achievement? Uh-huh. हामी म एउटा एक्जाम्पल दिन्छु। जस्तो अब हामीले चाहिँ लास्ट इयरबाट चाहिँ हामीले एउटा ट्रेनिङ टिचर्स ट्रेनिङ गराएको थियौँ। त्यो टिचर्स ट्रेनिङमा चाहिँ हामीले के भन्दाखेरि वरिपरि चाहिँ हाम्रो 5वटा स्कुल थियो। सो 5वटा स्कुलबाट जति टिचर आए पनि विल गिभ द ट्रेनिङ फर यु, फ्रीमा दिन्छौँ। इट वाज लाइक आई थिङ्क 15 days कोर्स। हाम्रो ब्रिटिस काउन्सिलबाट चाहिँ ट्रेनर्सहरू लिएर गएर लास्ट हिजो ट्राई दिन्छ है। सो उनीहरू बिहान हामीले ब्रेकफास्ट लन्च अनि त्यसपछि स्न्याक्स दिएर ट्रेनिङ पनि त्यहीँ गराएर लास्ट हिजो पनि गराएर वुड सेन्ड देम ब्याक। अनि हामीले इन्भिटेसन पठाएपछि चाहिँ 3टा स्कुलबाट चाहिँ देयर वाज एक्साइटमेन्ट, हामी आउँछौँ भन्ने भयो। अनि 2टा स्कुलबाट चाहिँ के भयो भन्दाखेरि ओके भत्ता चाहिँ कति आउँछ क्वेसन आयो। त्यो भत्ता चाहिँ हामीले दिन सक्दैन किन अलरेडी इन्भेस्टिङ ट्रेनिङ भन्दाखेरि दे सेड दे वुडन्ट कम। अनि हामीले चाहिँ व्हाट वी चेन्ज वाज ओके अब चाहिँ हामीले इफ यु वान्ट टु कम वी आस्क फर 500 रुपिस कमिटमेन्ट फी। होइन हामी फ्रीमा गरिरहेको थियौँ, अब फ्री गर्दैनौँ, यु हेभ टु पे 500 रुपिज एज कमिटमेन्ट फी भनेर अडान लिएपछि इट वाज लिटल हार्डर इन द बिगिनिङ। तर पछि सबै 5वटै स्कुलबाट आउनुभयो अनि गजबको पार्टिसिपेसन पनि भयो अनि द होल ट्रेनिङ वाज अ बिग सक्सेस। सो what do you think about यो डेभलपमेन्ट सेक्टरबाट चाहिँ यो किसिमको डिपेन्डेन्सी क्रिएट गरेर अनि एक्सपेक्टेसन्स पनि हाई भइरहेको हुन्छ होइन। अनि what are some of the things you think we can do to immediately move this to a slightly positive direction? हजुरले त्यो भनिरहँदाखेरि चाहिँ टिचरहरूले बन्जी जम्प गर्न पाइन्छ कि पाइँदैन फ्रीमा भनेर सोध्नु होला जस्तो लागेको थियो। हजुरले पैसाको कुरा गर्नुभयो, म चाहिँ हजुरले त्यो भन्नुहुन्छ होला जस्तो लागिरहेको थियो। यो सबैले फेस गरेको प्रब्लम हो सर। हामीले पनि ट्रेनिङ गर्दाखेरि उहाँहरूको बिग कन्सर्न भनेकै त्यही हुन्छ। त्यो नलेज पाउँदैछौँ भन्ने कुराको भ्याल्यु नै हुँदैन, पैसा 1500 दिन्छ दिँदैन भन्ने कुरा इज देयर प्राइमरी फोकस। त्यहाँबाट सिकेको कुराले म लाइफ कति चेन्ज गर्छु, क्लासमा कति इम्प्लिमेन्ट गर्छु भन्ने त्यो एङ्गलबाट कहिले पनि हुँदैन। यसको प्रब्लम सर मैले देखेको, अब हजुरले पनि सरकारी स्कुलहरूमै कुरा गरिरहनु भएको छ, सरकारी स्कुलको ओरिएन्टेसनमा मैले प्रब्लम देख्छु सर। हजुरले नम्बर हेर्नुभयो भने द अमाउन्ट अफ मनी द्याट इज इन्भेस्टेड इन ट्रेनिङ एन्ड डेभलपमेन्ट फर टिचर्स अफ पब्लिक स्कुल इज ह्युज। त्यो अगेन क्यालकुलेटर ह्याङ हुन्छ सर, लाइक द्याट इज द अमाउन्ट अफ मनी द्याट हेज बिन इन्भेस्टेड। तर त्यो सबै पार्ट चाहिँ कहाँनिर जान्छ भन्दाखेरि अगेन ट्रेनिङमा, भत्तामा, होटलमा, खानामा होइन। सो त्यो इनपुट पार्ट चाहिँ एकदमै कम छ। So people are more motivated towards that particular होटलमा बस्नको लागि, that particular cash लिनको लागि, rather than त्यो knowledge which they are trying to share हैन। र with all well intention जुन हामीले एउटा कन्टेन्ट क्रिएट गर्छौँ, जुन प्याकेज बनाउँछौँ, जुन उहाँहरूलाई अझ हामी त कस्टमाइज एङ्गलबाट जान्छौँ, यो स्कुलको यो टिचरहरूलाई यसरी गर्दा सजिलो होला भन्ने कुरा, त्यो इफोर्ट उहाँहरूले कहिले भ्यालु नै गर्नुहुन्न सर। नो म्याटर हाउ मच यु ट्राई, एट द एन्ड अफ द डे तपाईँको खानामा मासु छैन भने द्याट वुड बी यो बिगेस्ट कम्प्लेन। तपाईँको कन्टेन्ट कति राम्रो थियो त्यो कसैले पनि कुरा गर्नुहुन्न। र यसको सायद कारण भनेको चाहिँ जुन स्टाइलको ट्रेनिङ गभर्मेन्ट एजेन्सीबाट भइरहेको छ सर, त्यसले चाहिँ माइन्डसेट एकदमै नराम्रोसँग बिग्रिएको छ। तर फेरि सेइङ द्याट थिङ त्यो मात्रै चाहिँ फ्याक्टर होइन है सर। देयर आर सो मेनी स्कुल्स। अहिले म काठमाडौँको 2टा स्कुलहरूमा अर्को एउटा यो डिजिटल एजुकेसनको तयारीको काम गर्दैछु। सो त्यहाँको टिचर यस्तो मोटिभेटेड हुन्छ नि, उहाँ म्याथ पढाउनको लागि उहाँ कविता लेख्नुहुन्छ, उहाँ म्याथ पढाउनको लागि उहाँ आर्ट गर्नुहुन्छ होइन। अनि त्यो आर्ट कविता भनेर उहाँ क्लासमा गएर म्याथ पढाउनुहुन्छ, एन्ड द्याट इज रियली इन्सपायरिङ टु सी। सो देयर इज अ ग्रुप, देयर इज अ क्लस्टर जुन अलिकति निच छ, द्याट दे बिलिभ चेन्ज इज पोसिबल। तर अलिकति ठुलो मासमा चाहिँ त्यो माइन्डसेट छ सर। अब आई थिङ्क यो सरकारी स्कुलमा टिचरहरूको स्ट्रक्चर जुन हायरिङ एक्विजिसनको पार्टमा छ त्यसमा नै अलिकति ध्यान दिनुपर्ने हुन्छ होला सर। ओके भूषणजी, यो हाम्रो कोही अब युवा भाइ बहिनीहरू चाहिँ सो दे आर थिङ्किङ अफ गोइङ इन्टु डेभलपमेन्ट वर्ल्ड होइन। सो व्हाट वुड यु एडभाइस बी होइन, यो वर्ल्डमा आउनुभन्दा चाहिँ अगाडि चाहिँ
you have to keep these three things into consideration before coming into this sector. भन्नु पर्यो भने what would those be? मैले सधैँ भने अब हाम्रोमा अब यो BSW पढेका भाइ बहिनीहरू इन्टर्नसिपमा आउनुहुन्छ होइन सो उहाँहरूको हुन त हामी पनि त्यही स्टेजबाट आएको हौँ सो मैले उहाँहरूको मिस्टेक भन्न खोजेको होइन तर ठ्याक्क आउँदाखेरि चाहिँ दुईवटा तिनवटा कुराहरू चाहिँ एकदम क्लियर हुनुपर्छ इनकेस हामी यो सोसल वर्ल्डमा आउने हो भने नन प्रफिट वर्ल्डमा आउने हो भने पहिलो काम हामी यहाँ पैसा कमाउन आउने होइन है यहाँ हामी लाइफ चेन्ज गर्न आउने हो यहाँ हामी इम्प्याक्ट क्रिएट गर्न आउने हो ए बी यहाँ आएर अथवा यो वर्ल्डमा छिर्नुहुन्छ भने तपाईँहरू अरूको खुट्टामा उभिएर सोच्न सक्ने हुनुपर्छ किनभने हामी अरूको लाइफलाई चेन्ज गर्ने काम गर्छौँ जुनसुकै सेक्टर होस् हेल्थमा होस् तपाईँहरू जेन्डरमा हुनुहुन्छ तपाईँहरू एसडिजी गोलहरूको 17वटा जुन कि डाइमेन्सन तपाईँले हिट गर्नुभयो पनि त्यसले अरूको लाइफ चेन्ज गर्ने हो सो तपाईँ अरूको खुट्टामा उभिएर सोच्न सक्नुहुन्छ कि हुँदैन त्यो क्वालिटी तपाईँमा छ कि छैन दुईटा र तीनटा ठ्याक्कै म्याथमेटिक्स जस्तो 2+2=4 अथवा त्यो म्याथमेटिकल न्युमेरिकल टर्ममा म मेरो करियर अगाडि बढाउँछु भोलिदेखि नै म काया पलट गरिदिन्छु पर्सिदेखि मेरो नाम कहाँ पुग्छ भन्ने माइन्डसेटले पनि प्लिज नआइदिनु होला यहाँ आएपछि हजुरहरूको इफोर्टले चेन्ज हुन्छ त्यो इफोर्टको भ्याल्यु गर्नुपर्छ भन्ने माइन्डसेट मिल्दैन होला म भोलि नै धेरै माइन्डसेट धेरैजनाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि म 5 महिना इन्टर्नसिप गर्छु 6औं महिनादेखि युएनमा काम गर्छु 7औं महिनादेखि युएनको जेनेभामा जान्छु 8औं महिनादेखि त म को हुन्छु भन्ने माइन्डसेटले पनि थोरै मान्छे आउनुहुन्छ त्यो ग्रोथ त्यसरी खोज्नुहुन्छ विच इज अलवेज नट पोसिबल सो अगेन मैले धेरैचोटि यो वर्ड युज गर्छु मलाई मनपर्ने वर्ड हो हामी यहाँ इम्प्याक्ट क्रिएट गर्न आउने हो हामी यहाँ अरूको जीवनमा सक्तासम्म सधैँ नसके पनि छ सक्तासम्म अलिकति थोरै भए पनि पोजिटिभ चेन्ज ल्याउन खोज्ने हो सो एकजना मैले चिनेको मान्छे जसले वास प्रोग्राममा काम गर्नुहुन्छ उहाँले के भन्नुहुन्थ्यो भने कुनै एउटा व्यक्तिलाई हात धुन सिकाउनु सुन्दाखेरि त हात धुन सिकाउने मात्रै हो तर त्यसले त्यो मान्छेमा कति धेरै चेन्ज दिन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र सोसल वर्ल्डको ब्युटी नै त्यही हो जो मान्छेले चाहिँ त्यो भ्याल्यु बुझ्न सक्छ एउटा मान्छेले जो हात धुँदैन थियो उसले हात धुन सिक्छ भने त्यस्ता कुराहरूबाट खुसी लिन सक्यो भने त्यस्ता कुराहरूबाट आनन्द लिन सक्यो भने चाहिँ सोसियल वर्ल्डमा तपाईँहरू आउनु होला तर यस्ता खालका कुराले मलाई त्यति धेरै असर गर्दैन मलाई नम्बरमा प्रफिट चाहिन्छ नम्बरमा मलाई रिजल्ट चाहिन्छ भनेर एक्सपेक्टेसन चाहिँ सकेसम्म यो वर्ल्डमा आउने भाइ बहिनीहरूले नलिदिनु होला मैले दिने सजेसन त्यही नै हुन्छ सर ओके सो बेसिकली भूषणजीले भन्नुभएको चाहिँ वी हियर टु मेक एन इम्प्याक्ट भन्नुभएको थियो होइन त्यसलाई चाहिँ दिमागमा राखेर आउनु पर्यो पैसा कमाउँछु नाम कमाउँछु भन्ने चाहिँ त्यो चाहिँ प्रायोरिटी हुनु भएन अनि त्यो फलोमा आउँछ सर लाइक इफ यु हेभ योर इन्टेन्सन्स क्लियर नाम अथवा पैसा अथवा अरू कुरा भनेको चाहिँ त्यो त्यो पछि जोडिँदै आउने कुराहरू हुन्छ राम्रो काम गर्दाखेरि पुष्पा दिदी हाम्रो सिएनएन हिरो उहाँले म नाम कमाउँछु म सिएनएन हिरो हुन्छु भनेर ती भाइ बहिनीहरूलाई लिनुभएको होइन सर उहाँको जुन इन्टेन्सन छ जुन जति पवित्र उहाँ हुनुहुन्छ त्यो पवित्रताले नै उहाँलाई यो ठाउँमा पुऱ्याएको हो र ती खालका मान्छेहरूलाई हेरेर चाहिँ हामीले पनि सिक्ने मैले पनि सिक्ने भनेको पुष्पा दिदीले कसरी काम गर्नुभयो उहाँको एउटा भनेर सेन्ट जेम्स जस्तो स्कुलमा पढिरहेको मान्छे जेलमा गएर भाइ बहिनीहरूलाई लिएर ल यिनीहरूको म आमा बन्छु भनेर सोच्नु सर त्यो जतिको पवित्र सोच के हुन्छ र हो ती खालका सोच अथवा त्यसको 1% सर त्यो सोचमा त हामी पनि सायद पुग्न गाह्रो छ हामीलाई त्यसको 1% मात्रै सोच लिएर चाहिँ हामी यो वर्ल्डमा आयो भने चाहिँ सक्सेस हुन्छौँ होला सर मैले दिने एडभाइस त्यही नै हो ओके तपाईँले दिने एडभाइस त्यही नै हो सो बेसिकली प्यासनेटली काम गर मन लगाएर काम गर माया छ भने यो फिल्डमा हो अनि पैसा नाम भने त कन्सिक्वेन्सेस हो हैन काम गरेपछि अटोमेटिक भूषणजीको इफ यु ह्याड टु से कि यो टप 3 भ्याल्युज पर्सनल लाइफ र प्रोफेसनल लाइफमा जुनमा चाहिँ यु वुड नट कम्प्रोमाइज पर्यो भने व्हाट वुड दोज बी मैले अहिले ठ्याक्क फर्स्टमा भन्दाखेरि चाहिँ डिग्निटी इज वाट आई अलवेज पुट अन टप हजुरले मलाई 3टा सोध्नुहुन्छ भने म डिग्निटी नै भन्छु होला किनभने
जबसम्म हामी आफ्नो र अरूको अथवा अहिले म हजुरसँग गफ गर्दैछु भने मैले हजुरको होइन हजुरको डिग्निटीलाई जबसम्म म सम्मान गर्न सक्दिनँ त्यो भनेको मैले स्कुल जाँदाखेरि नर्सरीमा पढ्ने भाइ होस् अथवा त्यहाँको समुदाय होस् अथवा त्यहाँको शिक्षकहरू हुनुहोस् अथवा मेरो स्कुल बनाउँदाखेरि मसँग काम गर्ने कामदारहरू हुनुहोस् जोसुकै होस् र मेरो आफ्नै पनि म आफ्नै मन मारेर म आफ्नै स्वाभिमानलाई प्रश्न चिन्ह राखेर काम गरेँ भने म कहिले पनि म हुन सक्दिनँ सर। सो मैले आफूलाई मनमा राख्ने कुरा भनेको चाहिँ डिग्निटीलाई मैले मेन्टेन गर्न सकिनँ भने न म सक्सेस हुन्छु न म अरूसँग सक्सेस हुन सक्छु सर। न म खुसी हुन्छु न म अरूलाई खुसी पार्न सक्छु। सो म सधैँ डिग्निटी डिग्निटी एन्ड डिग्निटी। Okay, dignity and dignity. Okay, well said, well said. So भूषणजीसँग कुरा गर्दाखेरि चाहिँ 2015 वाज अ टर्निङ पोइन्ट होइन, प्रोफेसनली पनि इज अ टर्निङ पोइन्ट भन्ने मैले बुझेँ। सो 2015 देखि अहिले चाहिँ 2021 हेर्दाखेरि हाउ डु यु थिङ्क यु हेभ ग्रोन पोजिटिभली यो पास्ट 6 इयर्समा? हाउ हेभ यु ग्रोन पोजिटिभली? सो मेरो इन्डिभिजुअल चाहिँ क्वेसन सोध्नु भयो सर होइन, एज अ अर्गनाइजेसन पर्सपेक्टिभ होइन, इन्डिभिजुअल पर्सपेक्टिभबाट? इन्डिभिजुअल, एब्सोल्युटली इन्डिभिजुअल। सर यो एकदम सुन्दा ठुलो सुनिन्छ सर, आई हेभ बिन अ बेटर ह्युमन भनेर भने पनि त्यो ठुलो सुनिन्छ, सायद राइट स्टेटमेन्ट पनि हुँदैन होला। तर आई हेभ सिन अ डिफ्रेन्ट वर्ल्ड फ्रम 2015 टु 2021सम्म आइपुग्दाखेरि। मलाई समय दिन्छ भने म 2 मिनटमा एउटा स्टोरी सुनाउँछु सर हजुरलाई, मेरो एउटा मलाई सधैँ मुटुमा छुने स्टोरी। 2015 पछि त्यो रिलिफ वर्क जुन हामी धेरैले गरिरहेका थियौँ, त्यो एउटा रिलिफ वर्क लिएर म नुवाकोटको एउटा गाउँमा गएको थिएँ। म मोटरसाइकलमा थिएँ, मेरो टिमहरू चाहिँ त्यो गाडीमा सामान लिएर आउँदै हुनुहुन्थ्यो सर। एउटा ठाउँमा म अलि अगाडि पुगेँ, त्यहीँ हामी सामानहरू बाँड्ने थियौँ। चौतारामा बसिरहेको थिएँ, एउटा भाइ ठ्याक्क आउनुभयो, 6-7मा पढ्ने भाइ हुनुपर्छ उहाँ। अनि आएर त्यो उहाँको घर भत्किएको रहेछ, उहाँहरू अहिले त्यो त्रिपाल ओढेर बस्नु भएको रहेछ, अल दोज स्टोरी। अनि एकछिनपछि उहाँले मलाई के सोध्नुभयो सर भन्नुहुन्छ भने, दाइ तपाईँले स्कुल बनाउने संस्था कोही छ तपाईँले चिन्नु भएको भनेर सोध्नुभयो त्यो भाइले। अनि अब त्यतिखेर मैले सुरु पनि गरेको थिइनँ, ठ्याक्कै त्यो अर्थक्वेकको लगत्तै थियो। अनि मलाई थाहा छैन भाइ भनेर भने मैले त्यतिखेर। अनि फलोअपमा किन भाइ किन सोध्नु भएको यो भन्नुहुन्थ्यो। उहाँले के भन्नुभएको थियो त्यतिखेर भन्नुहुन्छ भने, दाइ सर के भन्नुभयो, शुक्रबार मेरो इङ्ग्लिस टिचरले, इङ्ग्लिस म्यामले एउटा कथा भन्दै हुनुहुन्थ्यो, जुन कथा सकिएको थिएन। उहाँले आइतबार म कथाको पुरै भन्छु भनेर हाम्रो क्लास सकिएको थियो, शनिबार भुइँचालो गयो। त्यो कथा के भएको छ, त्यो कथाको अन्त्य के हो भनेर मलाई थाहा पाउन मन छ भनेर त्यो भाइले भन्नुभएको थियो सर। फर्चुनेटली त्यसको केही महिनापछि हामीले अर्गनाइजेसनले स्कुल बनाउने भनेर हामी लाग्यौँ। यस्ता स्टोरीहरूले नि सर म कति भाग्यमानी छु। म जुन भने हामी यहाँ बसेर जुन खालको लाइफस्टाइल हामी बिताउँछौँ त्यो कति प्रिभिलेज्ड हो होइन। मान्छेहरूले कस्तो कस्तो खालको एक्सपिरियन्स दिन्छन् हामीलाई। त्यो अघि हजुरले कालीकोटको स्टोरी सुनाउनु भयो। पुरै परिवार अपाङ्ग हुनुहुन्छ, कमाउने व्यक्ति कोही पनि हुनुहुन्न। हामीले जाँदाखेरि उहाँहरूको सबैभन्दा राम्रो ठाउँमा राख्नुहुन्छ, सबैभन्दा सफा प्लेटमा खाना दिनुहुन्छ। अनि सरकार छ कि छैन भनेर सोध्नुहुन्छ। हामी काठमाडौँमा बसेर भनौँ न यसरी भर्चुअली मिटिङ गर्ने जुन हामीसँग प्रिभिलेज छ नि सर, यसले म कति भाग्यमानी छु, म कति प्रिभिलेज छु भन्ने कुराको त्यो लर्निङ एउटा चाहिँ यो 2015 देखि 2021सम्म सर मेरो पर्सनलको लागि चाहिँ मेरो जमिन कहाँ हो र म कति भाग्यमानी छु। मसँग जति साधन सुविधा स्रोत छन्, हाउ फर्चुनेट आई एम फर ह्याभिङ अल दोज थिङ भन्ने कुराको रियलाइजेसन चाहिँ प्रत्येक वर्ष बढ्दै गएको छ सर। सो मेरो पर्सनल लर्निङ चाहिँ त्यही नै हो। ओके, तपाईँको पर्सनल लर्निङ चाहिँ त्यही नै हो। अनि ब्युटिफुल स्टोरी, एब्सोल्युटली एकदम हार्ट टचिङ नै हो। ओके, र त्यो एउटा भाइको थियो साथी। त्यस्ता त हजारौँ लाखौँ भाइहरू छन् जो कथा सुन्न व्याकुल छन् नि सर नेपालभरि त्यतिखेरको अवस्थामा। त्यस्ता धेरै कथाहरू भनिनु थियो, त्यस्तै धेरै कथाहरू सुनिनु छ, त्यस्ता धेरै इङ्ग्लिस क्लासहरू पढिनु छ, पढाउनु छ होइन। र त्यतिखेरको त्यो एउटा ट्रिगरिङ पोइन्ट चाहिँ केही गर्न सकिएन भने त एउटा भोइड नै क्रिएट हुन्छ कि
यस्ता धेरै भाइ बहिनीहरू अलिकति अप्ठ्यारो एउटा म आर्टिकल पढ्दै सर आज दिउँसो त्यसमा के भनिएको छ भने 10 दिन बढी स्कुल जानाले त्यो एउटा भाइ बहिनीको चाहिँ लर्निङ क्यापेसिटीमा 0.02%ले इन्हान्स हुन्छ अरे सर ग्रेड केदेखि ग्रेड 4सम्म जस्तो लाग्छ 4-5 कतासम्म चाहिँ मैले ठ्याक्कै नम्बर चाहिँ बिर्सेँ सो हामी त भुइँचालोपछि स्कुल नहुँदा त धेरै समय त्यो भोइडमा राख्ने अवस्था थियो भनेर त्यो एउटा चाहिँ एकदमै ट्रिगरिङ मोमेन्ट थियो सर र त्यसले अब यो स्कुल लाइफमा पछि फर्चुनेटली स्कुल बनाउने वर्ल्डमा मलाई लिएर गयो हजुर ओके त्यो चाहिँ एउटा ट्रिगरिङ मोमेन्ट थियो हजुर हजुर नाइसली सेड सो हामी भूषणजी आई डोन्ट नो अबाउट यु तर मोस्ट पिपल गो थ्रु भनौँ न एउटा लो मोमेन्ट्सहरूमा पनि जान्छन् लाइफमा होइन सो दे स्टार्ट क्वेसनिङ आम नट इनफ मेबी आम नट गुड इनफ अथवा म गर्न सक्दिनँ होला भन्ने किसिमको थट्सहरू पनि दिमागमा आउँछ कहिलेकाहीँ चाहिँ नचाहिँ सबैजनाको आइरहेको मैले थाहा पाए अनुसार चाहिँ अनि यस्तो सोचहरू तपाईँको दिमागमा आयो भने वाट इज यर स्ट्राटेजी अफ डिलिङ विथ दिस हाउ डु यु गेट आउट अफ इट सर अब आई बी रिपिटिङ अगेन माइसेल्फ यो कुरा मैले अगाडि पनि भनेको छु यो कुरा फेरि रिपिट गर्छु लो पोइन्ट आउँछ सर प्रोफेसनली काम गरेपछि भित्र त्यहाँ धेरै खालका अप्ठ्यारो हुन्छन् सर त्यो अझ अलि स्थानीय स्तरमा गएर काम गर्नु परेपछि त्यहाँको एक्सपेक्टेसनहरूको हिसाबले फ्रस्ट्रेटिङ पोइन्ट त एकदमै धेरै हुन्छन् तर एट द एन्ड अफ द डे ल अहिलेकै हिसाबमा भने अहिले मलाई सोध्नुहुन्छ भने 9वटा स्कुल बनाउँदाखेरि 90 खालका इस्युहरू आए 900 तरिकाका मान्छेहरूसँग डिल गर्नु पर्यो 9000 खालका कन्भर्सेसन भयो होला सर तर आज अहिले हजुरसँग यसरी गफ गर्दाखेरि ती 9वटा स्कुलमा प्रत्येक दिन करिब 4000 भाइ बहिनीहरू त प्रत्येक दिन गएर पढिरहेछन् नि त त्यो पढ्नको लागि एउटा सानो अंश त म त्यसको पार्ट म हुन पाएँ भने त्योभन्दा ठुलो ब्लेसिङ त के हुन्छ र धेरै मान्छेहरूसँग त यो ब्लेसिङ हुँदैन मसँग त साधन स्रोत दिनको लागि डोनरहरू अभाइलेबल हुनुहुन्छ काम गर्नको लागि ठाउँ छ काम गर्ने एनर्जी छ फिजिकल्ली अहिलेसम्म सक्षम छु र यसले प्रत्येक दिन 4000 भाइ बहिनीहरू प्लस 4000 प्लस भाइ बहिनीहरू स्कुलमा गएर पढिरहनु भएको छ भने त वाट मोर डु यु वान्ट फ्रम योर लाइफ मैले अलिअलि एउटा गर्ने काम चाहिँ सर करिब लास्ट 4-5 महिना अगाडि अलिक त्यति पनि होइन 3-4 महिना अगाडि मेरो छोरीलाई एउटा स्कुल मैले बनाएको स्कुलमा लिएर गएको थिएँ अलि पछि अब जब छोरी बुझ्ने हुन्छे बाबाले राम्रै काम गर्नुभएको छ भने उसलाई फिल आयो भने पनि आई थिङ्क द्याट विल जस्ट गिभ मी सच अ ग्रेट ह्याप्पिनेस सर किनभने त्यस्ता धेरै छोरीहरू त्यहाँ पढ्छन् मेरो छोरी र अरूको छोरीमा फरक हुनु भएन त्यस्ता धेरै छोरीहरू त्यहाँ गएर पढुन् र त्यस्ता धेरै छोरीहरूले त्यहाँबाट सिकेका कुरा इम्प्लिमेन्ट गरे भने सर त्यो त ड्रिम हो नि so that is always how I motivate myself, just the impact that you see in a bigger picture is what I constantly think to motivate myself. Okay, त्यो त ड्रिम हो नि भन्नुभयो सो अहिले चाहिँ मैले तपाईँको स्ट्राटेजी यसो बुझ्ने हो भने चाहिँ इफ यु फिल लो यु लुक एट द पोजिटिभ साइड्स हैन द इम्प्याक्ट मेकिङ see the bigger picture differences you are making and what you have in life all the just keep focusing on the positive things and you'll get it. So in your career Bhushanji what are 3 mistakes you've made हैन जुन चाहिँ you think कि अब मैले त मिस्टेक गरिहालेँ अब यंगर जेनेरेसनले चाहिँ यो मिस्टेक नगरोस् र मबाट सिकोस् भन्नु पर्यो भने are there any so I'm still young so I don't know if a younger generation would be a right term we're thinking about coming in मेरो लर्निङबाट मैले यदि कसैलाई एडभाइस दिनुपर्ने हो भने सर सायद कतिपय टाइममा म कन्स्टेन्टली जति मोटिभेटेड म हुनुपर्ने अथवा जुन लेभलको एनर्जी ममा हुनुपर्ने त्यो सधैँ ममा हुँदैन र त्यसले मैले आफूलाई धेरैचोटि डाउन गरेको छु सर मैले यो गर्नुपर्ने थियो यो गर्नु परेको थियो मैले गर्न सकेको छैन भनेर यु जस्ट लाइक किल योरसेल्फ त्यो चाहिँ नगर्नु होला देयर कुड बी हाई देयर कुड बी लोज इट्स अ पार्ट अफ लाइफ सो लेट्स ट्राई टु ब्यालेन्स इट भन्ने कुरा जो कुरा म रिसेन्टली सिक्दैछु हाई आयो भने एकदमै ओहो मैले त के नै गरेँ लो भयो भने ल खत्तमै भयो बर्बादै भयो भनेर सोच्नुभन्दा पनि इट्स पार्ट अफ लाइफ अप एन्ड डाउन हुन्छ
द आइडिया इज टु किप इट इन ब्यालेन्स। त्यो ढिलो चाँडो आउँछ भन्ने कुरा सिक्नु इज अहिले मैले ट्राई गरिरहेको कुरा चाहिँ त्यो नै हो सर। एउटा दुईटा प्रब्लम आएन भने काम गर्न मजा आउँदैन भन्ने कुरा पनि जान्नु पर्दो रहेछ। त्यो सधैँ राम्रो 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 वाह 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 सबै राम्रो भयो, ठिक भयो, गजब भयो भन्ने मात्रै हुँदैन सर। समस्या आउनुपर्छ। जब समस्याको समाधान हुँदै जान्छ तब मात्रै अलिक परिपक्व हुँदो रहेछ त्यो। मैले किनभने सुरुवाती चरणमा एकदमै एकदमै कि खुसीले एकदमै मातिन्थ्यौँ कि अप्ठ्यारोले आत्तिने एउटा स्वभाव थियो। त्यो स्टार्टिङ फेजमा सायद धेरैलाई हुन्छ पनि होला। त्यो पनि अलिकति राम्ररी ह्यान्डल गर्न सक्नुपर्छ, त्यो सेकेन्ड कुरा हो। थर्ड कुरा फाइनेन्सियल इस्यु आउँछ जब हामी करियर स्टार्ट गर्छौँ। फाइनेन्सियल इस्यु आउँछ, पैसा चाहिन्छ पनि, हाम्रो मेहनत सबैको मेहनतलाई पैसा चाहिन्छ पनि, तर द्याट सुड नट बी योर टप गोल वेन यु स्टार्टिङ यो करियर। फाइनेन्स पैसा यति भयो भने म काम गर्छु अथवा यो खालको फाइनेन्सियल इन्सेन्टिभ भयो भने म गर्छु भनेर चाहिँ त्यो चाहिन्छ, नचाहिने होइन। तर त्यो टप नम्बर 1 प्रायोरिटी फाइनेन्स चाहिँ नराख्दा स्टार्टिङ फेजमा सजिलो हुन्छ। ओके, त्यसलाई चाहिँ स्टार्टिङमा चाहिँ टप प्रायोरिटीमा नराख्नु भन्नुभयो। हजुर Awesome. हजुर। what are some of your strongest self belief जुन चाहिँ हुन्छ नि म चाहिँ यस्तो खालको मान्छे हुँ, पोजिटिभ चाहिँ जस्तो भनौँ, कतिजनाले भन्ला आइ एम द काइन्ड अफ पर्सन हु नेभर गिभ्स अप भने जस्तो तपाईको स्ट्रङेस्ट सेल्फ बिलिफ्सहरु चाहिँ के होला? एक नम्बर कुरा हामीले कन्भर्सेसनको सुरुमा पनि कुरा गरेका थियौँ। आई एम पर्सनली अ बिग बिलिभर। शिक्षा नै हो परिवर्तनको आधार भन्ने कुरा म एकदमै बिलिभ गर्छु सर। शिक्षामा नै हो इन्भेस्ट गर्ने, र जुनसुकै सेक्टरको हामी कुरा गरे पनि जबसम्म हामी एजुकेसनमा हिट गर्दैनौँ तबसम्म नो म्याटर वेयर, नो म्याटर विच कन्ट्री, त्यो सक्सेस हुँदैन। त्यो म जेन्युइनली बिलिभ गर्छु। एक। दुईटा कुरा अगेन म अलिकति स्पिरिचुअल लर्निङ, स्पिरिचुअल बिलिफमा पनि म राख्ने भएर सर, वाट एभर ह्यापन्स फर अ रिजन एन्ड द्याट विल लिड यु टु अ ब्राइटर डेज भन्ने कुरा चाहिँ म सधैँ बिलिभ गर्छु सर। कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, सोचेको जस्तो हुँदैन, दुःख हुन्छ, के हुन्छ, तर पनि त्यसले भोलिको राम्रोकै लागि यो भइरहेको छ भन्ने कुरा चाहिँ म कन्टिन्युसली आफूलाई रिमाइन्ड गर्छु सर। अघि हजुरले त्यो फेलियरलाई ओभरकम गर्ने भन्ने पार्टमा पनि यो कुरा लिङ्क हुन्छ होला। अप्ठ्यारो भएको बेला, नमिलेको बेला, सोचेको भन्दा फरक भएको बेला चाहिँ यो लर्निङले भोलि मलाई नै राम्रो बनाउँछ है। दिस इज फर समथिङ बेटर। र मैले यसलाई राम्ररी ह्यान्डल गरेँ भने मैले यसले मलाई अझ राम्रो व्यक्ति बनाउँछ भन्ने कुरा म बिलिभ गर्छु। तेस्रो कुरा, अघि मैले डिग्निटी भने, यो शब्द मैले चिनेको धेर भएको छैन सर। मैले ग्लोबल डिग्निटी भन्ने अर्गनाइजेसन हजुरले लिङ्क पनि गर्नुभयो। यो अर्गनाइजेसन चिनेपछि यो शब्द मैले बुझेँ अथवा यसको मर्महरू बुझ्दै गएँ सर। र यसले सायद मेरो लाइफस्टाइलमा थोरै चेन्ज गरेको छ। सो आई एम अ बिग बिलिभर अफ डिग्निटी विदिन योरसेल्फ एन्ड फर अदर्स। Awesome. इन्स्पायरिङ पनि थियो। थ्याङ्क यू सो मच। सो हामी चाहिँ भनौँ न लगभग एन्ड अफ द सेसन आइसकेका छौँ। इट्स बिन ओभर 1 hour होइन? ओके, सो लास्ट फ्यु क्वेसन्स है त। प्लिज। भूषणजी, यु ट्राभल ब्याक इन टाइम सपोज होइन? आई डोन्ट नो हाउ ओल्ड यु आर। अहिले मलाई खासै भनिरहनु पनि जरुरत पनि भएन, किनभने आई नो यु आर यङ, अघि भनि पनि सक्नुभयो। तर आई नो द्याट यु आर certainly over 15. So you travel back in time to when you were 15 years old, होइन? भूषणजीले चाहिँ आफूभन्दा पछाडि गएर टाइममा you travel back in time and you meet Bhushan Dahal of 15 years old. There are two Bhushan Dahal. One is of now, one is who is 15 years old. So what advice would you give अहिले करेन्ट भूषण दाहालले 15 वर्षको भूषण दाहाललाई चाहिँ के सल्लाह दिन्थ्यो होला उसको त्यति बेलाको सिचुएसन सम्झेर? यो कहिले नसोचेको कुरा छ। मैले लास्ट टाइम आजभन्दा 10 वर्ष अगाडि चाहिँ कस्तो सोचेको हुन्छ होला भनेर मैले मेरो 30th
30th बर्थडेमा मैले सोचेको थिएँ सर, तर के एडभाइस दिन्छस् भन्ने कुरा मैले सोचेको थिइनँ। मैले अहिले ठ्याक्कै दिमागमा फर्स्ट मलाई हिट हुने कुरा चाहिँ सायद बिङ अ ह्युमन, अर्को ह्युमनलाई जसरी तँ ट्रिट गर्छस् त्यसले चाहिँ तँ को होस् भन्ने कुरा देखाउँछ है, यो कुरा कहिले नबिर्सी भन्ने कुरा भन्थे होला भनेर फर्स्ट दिमागमा भन्छ। मेरो स्वभाव कस्तो छ, म तपाईँसँग कसरी बोल्छु, म तपाईँलाई कसरी ट्रिट गर्छु, म तपाईँसँगको मेरो सम्बन्ध कस्तो हुन्छ भन्ने कुराले चाहिँ म कस्तो व्यक्ति हुँ भन्ने कुरा देखाउँछ। यो कुरा चाहिँ बिर्सिनु हुँदैन भन्ने कुरा सायद सिकाउँथ्यो होला सर। मैले यो गरेका गल्तीहरू सँग पनि जोडिन्छन् थोरै। मैले दिमागमा फर्स्ट आउने कुरा चाहिँ त्यही नै हो सर। तर अब यो सायद अलि बढी सोचेर आन्सर दिनुपर्छ होला। अहिले हजुरले मलाई सोद्धाखेरि चाहिँ तेरो लाइफस्टाइलले तँ को होस् भन्ने कुरा बुझाउँछ, सो त्यो कुरा विचार गर है भूषण भनेर भन्थ्यो होला सर। ओके, नाइस नाइस। मैले चाहिँ यो अगेन तपाईँको भ्याल्युसँग कसरी रिलेट भइरहेछ पनि देख्छु होइन। सो अगेन डिग्निटी कम्स इन, अरूलाई कसरी ट्रिट गर्छस् भन्ने कुरा जुन तपाईँले भन्नुभयो नि त। अनि डिग्निटी चाहिँ तपाईँको लाइफमा हाउ भ्यालुएबल इट इज त्यो पनि देखाइरहेछ कि। सो अघि चाहिँ एउटा बच्चाले आएर तपाईँसँग त्यो कथा सुन्न नपाएको कुरा भन्दाखेरि पनि तपाईँले उहाँलाई त्यो बच्चाको कुरा गर्दाखेरि पनि तपाईँले उहाँ भनिरहनु भएको थियो कि उहाँले यस्तो भन्नुभयो भनेर। सो यो गिभिङ द्याट डिग्निटी टु भनौँ न, यो ट्रिटिङ द्याट यङ किड एज इक्वल, सेम डिग्निटी दिइरहनु भएको थियो नि त। सो तपाईँको चाहिँ एकदमै इन्ग्रेन रहेछ यो डिग्निटी भनेर चाहिँ, इट्स भेरी इम्पोर्टेन्ट फर यु भन्ने कुरा पनि मैले बुझेँ, विच इज ब्युटिफुल। थ्याङ्क यू सर। सो लास्ट 2 क्वेसन्स। एभ्रीवान डज सेल्फ टक होइन। यो कतिजनाले चाहिँ अलि भिजिबली गर्छ होला, कतिजनाले मनमा नै थाहा नपाउने गरी गरिन्छ। किनभने भिजिबली गरे पनि कतिजनाले चाहिँ हस्पिटल लानुपर्ने बेला हो पनि भन्छ, के भएर पनि होला। सो वाट आर सम अफ द मोस्ट पावरफुल थिङ्स यु टेल योरसेल्फ? What are some of the powerful things that I tell myself? Again, sir, यो एक्सपिरियन्स भएपछि आएको चेन्जेस हो सर ममा। आफू बुवा भइसकेपछि मैले बुवालाई गर्ने सम्मान अझ बढी बढ्दो रहेछ सर। मेरो बुवा मेरो लागि रोल मोडलै हो। तर पनि जसरी म मेरो छोरीलाई हुर्काइरहेको छु त्यसरी नै मेरो बुवा आमाले मलाई हुर्काउनु भएको थियो। सो अहिले रिसेन्टली आएर चाहिँ त्यो उहाँहरूप्रतिको सम्मान पहिला नै इन्फिनिटी थियो, अहिले इन्फिनिटी प्लस इन्फिनिटी भएको छ सर। र मैले सधैँ आफूलाई भन्ने कुरा भनेको हाउ ग्रेटफुल आई एम फर अल दिस थिङ। मैले अघि पनि लिङ्क गरेँ, मेरो काम, मैले गर्ने एरियाहरू, मेरो फ्यामिली, मेरो कनेक्सन, फ्रेन्ड सर्कल एन्ड एभ्री वान होइन। सो मैले प्रत्येकचोटि आफूलाई भन्ने चाहिँ हाउ ग्रेटफुल आई एम फर द लाइफ द्याट आई एम लिभिङ। त्यो कुरा म कन्टिन्युसली आफूलाई भन्छु सर। अर्को कुरा चाहिँ आइम अ बिग बिलिभर अफ एनर्जी। सो म मेरो सर्कलमा हजुरसँग कुरा गरिरहेको छु, यु हेभ गट सच अ ब्युटिफुल एनर्जी, र यसले सधैँ मलाई काहीँ न काहीँ राम्रै ठाउँमा लिएर जान्छ होइन। सो मेरो सर्कल, मेरो कम्पेनियन भनिन्छ नि, टेल मी योर कम्पनीज एन्ड आई विल टेल वाट काइन्ड अफ पर्सन यु आर भनेर जस्तै म चाहिँ जति पनि कामहरू भइरहेको छ त्यसको चाहिँ सबै पछाडि दिस ब्युटिफुल एनर्जी द्याट इज ड्राइभिङ मी। र यो कुरा चाहिँ जस्ट यु गो विथ द फ्लो, बी अनेस्ट टु यर सेल्फ एन्ड गुड थिङ विल ह्यापन भन्ने कुरा म आफूलाई रिमाइन्ड गर्छु सर। यो दुईवटा नै होला मैले अहिले भन्न सक्ने। So you go with the flow and this beautiful things will happen to you. So talked about gratefulness as well. I know you scientifically now is proven that who are grateful for things are generally happier. I know it's the secret to happiness. Exactly. So it's definitely powerful. So last question, Bhushanji. So this is probably the most important question. What is one song that you listen to regularly? One song? गीत कस्तो कुन चाहिँ सुनिरहनु भएको छ अहिले? सर म बिहान उठेपछि मोस्ट अफ द टाइम म भजन सुन्छु सर। वेदर इट बी एनिथिङ, हनुमान चालिसा होस् अथवा
मृत्युञ्जय मन्त्र होस् कुनै होस् त्यसले मलाई एनर्जी दिन्छ सर सो आई अलवेज स्टार्ट विथ माई डे विथ भजन्स त्यो चाहिँ मेरो कन्सटेन्ट नै छ लाइफमा धेरै लामो समयदेखि रिसेन्टली मैले कुन सुने मलाई मदन कृष्णको फुलबुटे सारीको कभर भर्जन एकदमै मन परेको छ सर आई थिङ्क द्याट इज लाइक रियली वेल डन रियली स्विट म्युजिक भिडियो रिसेन्टली अहिले एकदम लेटेस्ट भन्दाखेरि चाहिँ सायद मैले प्ले गरेर सुनिरहेको त्यही नै छ होला सर नाइस awesome thank you so much भूषणजी तपाईले यतिको अकोमोडेट गरेर हामीलाई टाइम पनि दिनुभयो अनि yeah definitely I feel a lot of connections अनि very inspired by your passion के अनि you're very well spoken I think तपाईको त्यो मैले दुई चारवटा पोस्टहरु पढ्दाखेरि पनि you will do some kind of writing जस्तो पनि लाग्छ तपाईको स्पिकिङ स्किल्स पनि awesome writing skills पनि I think you're a storyteller थोरै आएको छ भने मेरो पिताजीको श्रेय होला सर त्यो Okay, awesome. Well, we're a collection of भनौँ न मलाई अस्ति आशुतोष तिवारीजीले पनि भन्नुभएको थियो there's no such thing as self-made man भनेर अथवा he doesn't believe that there's self-made man भनेर and I completely agree with him. अनि सबैले कन्ट्रिब्युट गरे त हो हामीलाई हैन so I see त्यो beautiful speaking skills अनि writing skills पनि मैले त्यो तपाईको दुई चारवटा पोस्टहरु पढ्दाखेरि पनि there's a story behind everything you write हैन so एकदमै इन्स्पायरिङ आई क्यान सी द प्यासन इन यु तपाईले एनर्जीको कुरा गर्दै हुनुहुन्छ हैन अनि यु आर ड्रिभन बाइ योर प्यासन अनि जुन त्यो all the best with your schools your green schools happy schools sustainable schools जुन भनिरहनु भएको छ अनि we're very lucky to have people like you in Nepal who is changing this country भनौँ न one step at a time one brick at a time and making as much impact as possible. We cannot change the whole world, but we can do as much as we can. Exactly. Definitely an inspiration. We're thinking of making an impact in similar ways. Coach Mile Pani. Talking to you has given me so much of energy. Thank you so much for inspiring me and hopefully the viewers as well. कुनै एउटा क्वेशन चाहिँ यु थिंक कि यो यति इम्पोर्टेन्ट क्वेशन पनि सोधेन भुवनले मलाई भन्ने जस्तो लागेको छ भने प्लिज गो अहेड एन्ड मेन्सन दैट क्वेशन एन्ड आन्सर पनि गरिदिनु होला प्लिज स्योर एउटा डेफिनेटली एउटा क्वेशन व्हिच हजुरले लास्टमा सोध्नुहुन्छ जस्तो लागेको थियो हजुर how do you feel about the whole thing भनेर हजुरले सोध्नु होला भन्ने एकदमै मनमा थियो भुवनजी आई एम सो ग्रेटफुल हजुरले त्यो हजुरले मलाई इन्भाइट गरिदिनु भयो फर द होल टिम श्रीनाथजीलाई एन्ड एभ्रीवन यु नो रियली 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 ग्रेटफुल फर एभ्रिथिङ र कुनै समयमा कतै काहीँबाट सँगै मिलेर केही राम्रो काम गर्ने मौका पाइयो भने सर द्याट वुड बी एन एब्सोल्युट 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 अनर थ्याङ्क यू सो मच यो 1.5 घन्टाको टाइम मलाई मैले बोलेको सुनिदिनु भयो अथवा जतिले सुन्नुहुन्छ बढी बोलेको भए फेरि समयमा माफ पाऊँ भुवनजी थ्याङ्क यू सो मच Okay, thank you भूषणजी अनि हाम्रो भ्युअर्सहरुलाई पनि थ्याङ्क यू फर लिसनिङ वाचिङ अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला किनभने we're not making any money out of this तर हामीले तपाईहरुको सपोर्ट र इन्करेजमेन्टको थ्रु we can bring in more inspiring people like them हैन भूषणजी अनि हामीसँग पहिला पनि थुप्रो इन्स्पायरिङ मान्छेहरु आइसक्नु भएको छ so that we can learn from them यो उहाँको स्ट्र्याटेजिजहरु हैन so we talked about उहाँको पावरफुल भनौँ न सेल्फ टकहरुको बारेमा कुरा गर्यौं स्ट्र्याटेजिज फर फेलियर कसरी फेलियरसँग डिल गर्ने when you feel low what do you tell yourself अथवा how do you get out of it यो टेक्निक्सहरु we can easily replicate हैन जसरी भूषणजीले भनिरहनु भएको छ नि त when we feel down you focus on the positive sides हैन अनि त्यो गर्यौं भने अटोमेटिकली will come out of it कसैलाई अलिकति टाइम लाग्ला कसैले तुरुन्तै गर्न सक्ला तर we can replicate these ideas these strategies अनि आफुमा पनि इम्प्लिमेन्ट गर्न सक्छौं these are amazing opportunities के अनि भूषणजीहरु जस्तो त they're already successful हैन they're successful because they can deal with their stress better failures better तर failure त हामी सबैजनाले फेस गर्नै पर्छ तर if we employ their successful strategy हामीलाई त्यो एक्सपेरिमेन्ट गरिरहनु पर्दैन भन्ने हो सो थ्यांक यू सो मच फर वाचिङ अनि त्यसपछि we'll see you
next week with another awesome personality. त्यति भन्दै yeah, good night. Yeah, Bonji, good night, everyone. Good night. Thank you so much.